हेलो एभ्रिवान। आज हामी ग्रेड 6 साइन्सको लेसन 21 इन्भाइरोमेन्ट डिग्रेडेसन एन्ड इट्स कन्जर्भेसनको बारे स्टडी गर्न गइरहेछौँ। अघिल्लो च्याप्टरहरूमा हामीले इन्भाइरोमेन्ट केले बनेको छ है, हाम्रो इन्भाइरोमेन्टल साइन्समा हामीले हेरेका थियौँ इन्भाइरोमेन्ट के कुराले बनेको छ हैन, जस्तै बायोटिक फ्याक्टर्सहरू हुन्छ, अबायोटिक फ्याक्टर्सहरू हुन्छ। विभिन्न कुराहरू मिलेर लिभिङ थिङ्स नन लिभिङ थिङ्सहरू एक अर्कासँग डिपेन्डेन्ट हुन्छन्, एक अर्कासँग आश्रित हुन्छन् र तिनीहरू नै कुरा मिलेर हाम्रो इन्भाइरोमेन्ट बन्न गएको हुन्छ र एउटाको ब्यालेन्स हट्यो भने अर्कोलाई पनि त्यसले असर गर्न जान्छ। दुईटै कुराहरू चाहिँ ब्यालेन्समा हुनुपर्छ भनेर हामीले स्टडी गरेका थियौँ। आजको हाम्रो च्याप्टर इन्भाइरोमेन्ट डिग्रेडेसन एन्ड इट्स कन्जर्भेसनमा हामीले स्टडी गर्नुपर्ने कुरा भनेको चाहिँ इन्भाइरोमेन्ट डिग्रेडेसन भन्दा चाहिँ हाम्रो इन्भाइरोमेन्टमा के कस्तो असर परिरहेछ, हाम्रो कारण ह्युमन्सहरूको कारण के कस्तो असर परिरहेछ भन्ने कुराहरू र यसलाई कसरी बचाउन सकिन्छ भन्ने कुराहरू हाम्रो सिलेबस अनुसार के पढ्नुपर्ने छ त। सुरुमा इन्भाइरोमेन्ट डिग्रेडेसन भनेको के हो, इन्भाइरोमेन्ट डिग्रेडेसन भनेको के हो, त्यसपछि यसको कजेसहरू के हो है, त्यसै गरी यसको अर्को चाहिँ यहाँनिर हाम्रो कजेस एन्ड प्रिभेन्टिभ मेजर्स अफ के त नेचुरल डिजास्टर्सहरू, जुन नेचुरली अकर हुने डिजास्टर्सहरू छन्। नेचुरली अकरिङ डिजास्टर्समा के पर्छन् त भन्दा जस्तै फ्लड्स पर्न सक्छन्, अनि ल्यान्डस्लाइड आउँछ, यहाँनिर फ्लड्स ल्यान्डस्लाइड्सहरू आउँछ, अनि सोइल इरोजनको कुराहरू आउँछ, अनि त्यसरी जङ्गलमा डढेलो आगो लागेर हुन्छ नि हो, त्यस्तो चाहिँ कुराहरू यहाँनिर हाम्रो केमा आउँछ, नेचुरल डिजास्टर्सहरूमा आउँछ। अनि हाम्रो कन्जर्भेसन एरियाजहरू, जेनरली कन्जर्भेसन एरियाज भनेको कुनै कुरालाई प्रोटेक्सन गर्न बनाइएको हुन्छ, त्यसको बारेमा हामी हेर्छौँ है त। ल सुरुमा हामी इन्भाइरोमेन्ट डिग्रेडेसन भनेको के हो त्यो कुराबाट स्टार्ट गरौँ, ठिक छ। हाम्रो इन्भाइरोमेन्टमा हामीले धेरै कुराहरू देख्न सक्छौँ। पहिलो कुरा भनेको के हो त, हाम्रो जुन इन्भाइरोमेन्ट छ यो इन्भाइरोमेन्टमा हामीले धेरै कुराहरू देख्छौँ। त्यसमा केही कुराहरू नेचुरल हुन्छ, नेचुरली एक्जिस्टिङ कुराहरू हुन्छ है, केही कुराहरू सोसियल हुन्छ, जुन सोसियल र कल्चरल कुराहरू। सोसियल भनिसकेपछि हाम्रो सोसाइटी कसरी बनिएको छ त्यो अनुसार हुन्छ। जस्तै भेजिटेरियनको सोसाइटी छ भने त्यहाँ मान्छेहरू जेनरली भेजिटेरियन नै हुन्छन्, त्यहाँ वरिपरि मासु पसलहरू हुँदैन। अब बिहे भोज पार्टीहरू छ भने त्यहाँनिर केही पनि त्यस्तो मासुको परिकार हुँदैन। मान्छेहरू ननभेज छन् भने त्यहाँनिर के हुन्छ त, ननभेज कुराहरू बेच्न सकिन्छ है, जस्तै त्यहाँनिर मासुको पसलहरू होला, अरू ठाउँहरूमा मासु बिक्री होला, हो त्यस्तो कुराहरू हुन्छ नि। एउटा सोसाइटी जस्तो हुनसक्छ, त्यसरी पनि एउटा सोसाइटी बनाउन सकिन्छ। सोसियल कुरा भनेको कस्तो त, रिलेटेड टु सोसाइटी। कुनै कुराहरू सोसाइटीमा मान्य हुन्छ, कुनै कुराहरू सोसाइटीमा मान्य नहुन सक्छ। एउटा सोसाइटीमा मान्य हुने कुरा अर्को सोसाइटीमा मान्य नहुन सक्छ। एउटा सोसाइटीको कल्चर र ट्रेडिसन अर्को सोसाइटीको एउटा ब्याड इफेक्ट जस्तो अथवा ब्याड इम्प्याक्ट जस्तो पनि हुनसक्छ। यसको इक्जाम्पल्सहरू तपाईँहरूलाई मभन्दा राम्ररी नै थाहा छ है। कल्चरल कुराहरू भन्दाखेरि कस्तो कुराहरू आउँछ होला त, कल्चरल भनिसकेपछि कुनै एउटा पार्टिकुलर सम्प्रदाय अथवा जात जातिहरूको कल्चरसँग रिलेटेड कुराहरू भयो। कल्चरलाई खास मिनिङ के हुन्छ दिन सकिन्छ त भन्दा, कल्चर भनेको हामीले सिकेको कुरा है। कल्चर भनेपछि हामीले सिकेको कुरा, र हामीले सिकेको कुरा भनेको हाम्रो बुवा आमाले सिकाउनु भएको कुरा हो, हाम्रो बुवा आमाले हाम्रो हजुरबा हजुरआमाबाट सिकेको कुराहरू होइन, हो यस्तो कुराहरू आउँछ नि त त्यहाँनिर। कल्चरल भनिसकेपछि हामीले के कुराहरू चाहिँ सिकेर आएको छौँ, कुनै ठाउँको कल्चरलाई डिफाइन गर्न सकिन्छ, अथवा कुनै एउटा फ्यामिलीको कल्चरलाई भन्न सकिन्छ। कुनै एउटा सर्टेन फ्यामिलीमा एक प्रकारको कल्चर हुनसक्छ, कुनै कामलाई गर्ने, कुनै टास्कहरू गर्ने, अर्कोमा अर्को प्रकारको कल्चरहरू हुनसक्छ। कसरी हुर्केको छ मान्छेहरू भन्ने कुराहरूमा चाहिँ यो कुरा डिपेन्ड गर्छ है त। हामी यो कुराहरूले घेरिएको छौँ होइन। हाम्रो मेन कुराहरू के भयो त, नेचुरल, सोसियल र कल्चरल कुराहरू हाम्रो जुन इन्भाइरोमेन्ट छ यो इन्भाइरोमेन्टमा हामी भेट्छौँ है त, यो तीनवटा कुराहरू। त्यसै गरी हामी चाहिँ बायोटिक कम्पोनेन्ट्स र अर्को के छ त हाम्रो अबायोटिक कम्पोनेन्ट्सहरूले घेरिएको छौँ, ठिक छ। बायोटिक कम्पोनेन्ट्स र अबायोटिक कम्पोनेन्ट्सहरूले घेरिएको छौँ। अब बायोटिक कम्पोनेन्ट्स भनिसकेपछि हाम्रो लिभिङ बिङ्स भयो, जस्तै हामी अरू ह्युमन्सले पनि घेरिएको छौँ, हामी एउटा सोसाइटीमा छौँ होइन,
यो सोसाइटीमा त अरू धेरैजना मान्छेहरू पनि बस्छन् जसको डिफ्रेन्ट प्रोफेसन्सहरू होला, डिफ्रेन्ट कल्चरहरू होला, तर पनि एकअर्काको कल्चर, प्रोफेसन, ट्रेडिसनहरूलाई रेस्पेक्ट गर्दै हामी बसिरहेको हुन्छौँ। त्यसै गरी बर्ड्सहरू भए, अनि प्लान्ट्सहरू भए, त्यसै गरी अरू एनिमल्सहरू भए है, यिनीहरू के पर्न गयो त हाम्रो बायोटिक कम्पोनेन्ट्सहरूमा पर्न गयो। त्यसपछि हाम्रो अबायोटिक कम्पोनेन्ट्समा के पर्छ त भन्दा जुन नन लिभिङ छ, एयर भयो, त्यसै गरी अर्को भनेको हाम्रो वाटर हुन गयो हैन, अनि ल्यान्ड भयो, त्यसै गरी अर्को के आउन जान्छ, मिनरल्सको कुराहरू आउन जान्छ। यो सबै हाम्रो के हो त अबायोटिक कम्पोनेन्ट्सहरू हो र यो कुराहरूले हामीले के हुन्छ त घेरिरहेको हुन्छ। ठिक छ। त्यसै गरी सोसियल र कल्चरल एस्पेक्टहरूमा हाम्रो के पर्न जान्छ, जुन अघि हामीले सोसियल र कल्चरल कुरा गरेको थियौँ, हाम्रो सोसियल एन्ड कल्चरल एस्पेक्ट एज अ होल लिने हो भने, किनभने सोसाइटी भनेको त्यहाँ भएको चिजले मात्रै बनेको हुँदैन, मान्छेको फिलिङ्सको कुराहरूमा पनि यो डिपेन्डेन्ट हुन्छ। मान्छेको फिलिङ्स, इमोसन्स कस्तो छ, उनीहरूको भावना कस्तो छ, त्यसले पनि एउटा सोसाइटी कस्तो बनिरहेको छ अथवा कस्तो सोसाइटी त्यहाँनिर प्रिभिलेन्ट छ, कस्तो सोसाइटी त्यहाँनिर एक्जिस्टिङ रूपमा छ भन्ने कुरालाई डिपेन्डेन्ट रूपमा, फ्याक्टरको रूपमा लिन सकिन्छ। अब यसमा के पर्ने भयो त भन्दा यसमा चाहिँ हाम्रो यो कुरामा हाम्रो चाहिँ जस्तै एउटा भनेको सोसियल नर्म्स एन्ड भ्यालुजको कुरा आउँछ। सोसियल नर्म्स एन्ड भ्यालुजहरूको कुराहरू आउने हो। सोसियल नर्म्स एन्ड भ्यालुज भन्ने बित्तिकै हामीले यहाँनिर के बुझ्नु पर्यो त, सोसियल नर्म्स एन्ड भ्यालुज भन्ने बित्तिकै यसले हामीले के कुरा बुझाउन खोजिरहेको छ भने कस्तो खालको हामी नीति नियमहरूमा बाँधिएको छौँ, कस्तो प्रकारको नीति नियम चाहिँ हामीले अँगालेको छौँ। जस्तै ब्राह्मीणहरूको एक प्रकारको नीति नियमहरू हुनसक्छ, ब्राह्मीणमा पनि धेरै प्रकारको सब डिभिजन्सहरू हुनसक्छ, त्यसमा विभिन्न खालको कल्चर एन्ड ट्रेडिसन हुनसक्छ। क्षेत्रीमा एक प्रकारको हुनसक्छ, अरू विभिन्न ट्रेडिसन अथवा कल्चर अथवा जात अनुसार के हुन्छ त्यहाँ विभिन्न खालको सोसियल नर्म्स एन्ड भ्यालुजहरू हुन सक्छ। त्यसै गरी रिचुअल्सको कुराहरू भयो। ठिक छ, कस्तो खालको रीतिरिवाजहरू हामीले फलो गर्छौँ भन्ने कुराहरू हो। त्यसै गरी रिलिजन्सको कुराहरू भयो हैन, हामीले के रिलिजन फलो गर्छौँ, हाम्रो धर्म के हो भन्ने कुराहरू आउँछ। त्यसपछि कस्टम्सको कुराहरू आउँछ। ठिक छ, हामीले जुन धार्मिक कुराहरू गर्छौँ त्यो धार्मिक कुराहरू अथवा कुनै रिलिजनसँग रिलेटेड कुराहरू गर्दाखेरि त्यहाँनिर हाम्रो त्यो कस्तो खालको चाहिँ नीति नियमहरू त्यहाँनिर अपनाउँछौँ, एउटा सोसियल नर्म्स एन्ड भ्यालुजहरू भन्ने भयो। कस्टम्सहरू भनेको हामीले कुनै फेस्टिभलहरू मनाउँदा पनि हुन्छ नि, जस्तै दसैँ मनाउँदा कुनै जातले सेतो टिका मात्रै लाउँछ त्यहाँनिर रङ्गनलाई, अर्को जातले कस्तो खालको लाउँछ त रातो टिकाहरू लाउन सक्छ, कसैले टिकै नलाइ पनि दसैँ मनाउन सक्छ, आफ्नो कुराहरूमा त्यहाँनिर डिपेन्डेन्ट हुन्छ। त्यो कुराहरू भयो है। अब यो हाम्रो के भयो त एज अ होल एउटा सोसाइटी अथवा एउटा इन्भाइरोमेन्ट कसरी फर्म गराउन सकिन्छ भन्ने कुरा भयो। इन्भाइरोमेन्ट फर्म गर्नको लागि यी सबै कुराहरू चाहिने रहेछ, बायोटिक अबायोटिक फ्याक्टर्सहरू र सोसियल एन्ड कल्चरल एस्पेक्ट्सहरू पनि मिलेर काम हुनुपर्दो रहेछ। यहाँनिर एउटा अर्को कुरा, इम्पोर्टेन्ट कुरा हामीले के बुझ्न जरुरी छ भने ह्युमन्सहरूले के गर्न सक्छन् त आफ्नो निड अनुसार है त, ह्युमन्सले आफ्नो निड अनुसार can modify the environment, can modify the environment। ठिक छ, आफूलाई चाहिए अनुसार चाहिँ के गर्न सक्छन् त इन्भाइरोमेन्टलाई मोडिफाई गर्न सक्छन्। र जे जति फ्याक्टर्सहरू छन् यहाँनिर र अरू धेरै कुराहरू, जे जति कुराहरू हामी आफ्नो वरिपरि देख्छौँ जेनरली त्यो इन्भाइरोमेन्टमै भएको बायोटिक र अबायोटिक फ्याक्टर्सहरूले बनिएको हो। तर मेन कुरा के छ भने आफ्नो निड अनुसार चाहिँ ह्युमनले त्यसलाई के गरेको हो त मोडिफाई गरेको हो। ठिक छ, उनीहरूले बनाउन क्रिएसन गर्न सक्दैनन्। ठिक छ, तर मोडिफिकेसन गर्न सक्छन् आफ्नो निड अनुसार, किनभने ह्युमन्सहरूले इन्भाइरोमेन्टको कुराहरूलाई केही हदसम्म बुझेका छन्, नेचरको कुराहरूलाई केही हदसम्म बुझेका छन् कि कसरी चल्छ, के हुन्छ, यहाँनिर कस्तो खालको
तरिकाले चाहिँ यो चलिरहेछ भन्ने कुरा थाहा छ, त्यही भएर उनीहरूले आफ्नो निड अनुसार यसले के गर्न सक्छन्, मोडिफाई गर्न सक्छन्। अब साइन्सले के गर्यो भन्दाखेरि इन्भाइरोमेन्टलाई आफ्नो अनुसार कसरी युज गर्न सकिन्छ भन्ने कुराहरू भन्यो। तर के हुँदो रहेछ भन्दाखेरि सबै मान्छेहरूले साइन्सको बारे थाहा पाए पनि है, ठिक छ, यो पोइन्ट तपाईँहरूले याद गर्नु होला, किनभने यो पोइन्ट भनेको तपाईँको एक्जाममा त नसोध्दा तर तपाईँको लाइफको हरेक स्टेपमा तपाईँले यो पोइन्ट्सलाई देख्न सक्नुहुन्छ। ठिक छ, मान्छेहरूसँग के छ, राम्रो कुनै कुरा चलाउने साधन छ होइन, त्यसलाई उपभोग गर्ने छ, साधन छ, तर त्यसको के भइरहेछ त, मिसयुज भइरहेको छ। किन मिसयुज भइरहेछ? ह्युमन्सहरूको आफ्नो एउटा मेन कुरा त म के भन्छ, लापरवाहीको कारण। इग्नोरेन्स आफ्नो ठाउँमा छ, जसले बुझेको छैन उसलाई गाली गर्ने ठाउँ त हुँदैन होइन, उसलाई सिकाउन सकिन्छ कि होइन तिमीले यो गरेको कुरा चाहिँ अलिकति मिस्टेक भयो भनेर एकचोटि सम्झाउन सकिन्छ। तर मान्छेहरू जेनरली बुझी पनि त्यो कामहरू चाहिँ त्यो तरिकाले गर्न खोज्छन् अथवा त्यो कामहरू गर्छन्। ठिक छ, र के गर्दो रहेछ त भन्दाखेरि जुन कम्पोनेन्ट्स अफ इन्भाइरोमेन्टहरू छ, हाम्रो इन्भाइरोमेन्टको कम्पोनेन्ट्सहरू, जुन कुराले चाहिँ इन्भाइरोमेन्ट बनाएको छ त्यो कम्पोनेन्ट्समा के गर्दो रहेछन् त, हानि पुर्याउँदो रहेछन् एउटा अथवा ज्यादा एक्टिभिटिजहरूले। जस्तै हाम्रो एउटा अबायोटिक फ्याक्टर छ एयर, यो एउटा अबायोटिक फ्याक्टर हो। अब मान्छेहरूले के गरे त भन्दाखेरि मान्छेहरूले हाम्रो यहाँनिर के बनाए त भन्दा, जस्तै कार बनाए, बाइक बनाए, एरोप्लेन बनाए है, कार बाइक एरोप्लेन जस्तो कुराहरू चाहिँ उनीहरूले बनाए होइन। अब के गर्यो भन्दा यिनीहरू त जेनरली एउटा ठाउँबाट अर्को ठाउँ ट्राभल गर्नको लागि सजिलोको लागि बनाइयो, तर मान्छेले आफ्नो लागि यति कम्फर्ट खोजे कि सर्ट डिस्टेन्सको लागि पनि जेनरली वाक गर्न सकिन्छ अथवा अरू साधनहरू चलाउन सकिन्छ। जुन चाहिने सबैभन्दा इम्पोर्टेन्ट कुरा छ, जस्तै तपाईँले खाना खानु हो भने मात्रै बाँच्नु हुँदैन, यदि अक्सिजन छैन भने तपाईँले त्यो खाना पचाउनै सक्नु हुँदैन क्या, किनभने अक्सिजनले त्यहाँनिर रेस्पिरेसनमा मद्दत गर्छ। अब उनीहरूले के गरे, जुन यो एयर भन्ने कुरा छ हाम्रो, यो एयर भन्ने कुरालाई उनीहरूले के गर्दै त एफेक्ट गरिदिए, यो धेरै युज गरेर। यो आफैमा नराम्रो कुरा होइन, कार बाइक एरोप्लेन भनेको चाहिन्छ, कुनै बेला एकदम मेडिकल इमर्जेन्सी पर्न सक्छ हो, त्यस्तो मेडिकल इमर्जेन्सीको बेला यिनीहरू युटिलाइज गर्न जरुरी छ, किनभने मान्छेको ज्यानको कुरा छ। तर हामीले यिनीहरूलाई आफ्नो के बनायौँ त, यो कुराहरूलाई आफ्नो कम्फर्टलाई, कम्फर्ट मात्रै होइन, ठिक छ कम्फर्टको लागि हो, तर हामीले कम्फर्टभन्दा ज्यादा यसलाई मिसयुज गरिरहेछौँ क्या होइन। कम्फर्ट त हो तर हामीले मिसयुज गरिरहेको छौँ, र मिसयुज पनि यति धेरै गरिरहेछौँ कि हाम्रो एयरको क्वालिटी एकदमै ज्यादा बिग्रिरहेको छ। ठिक छ, भनेपछि हाम्रो एउटा कम्पोनेन्ट्स अफ इन्भाइरोमेन्टहरूलाई यसले हानि पुर्याउन सक्छ। एउटा मात्रै होइन, एउटा भन्दा ज्यादा कम्पोनेन्ट्सहरूलाई पनि हानि पुर्याउन सक्छ। ठिक छ, त्यसो भए यसले के गर्यो त भन्दाखेरि इन्भाइरोमेन्ट डिग्रेडेसन गर्यो। अब यहाँनिर आयो हाम्रो टपिक, के कुरा आयो त, इन्भाइरोमेन्ट डिग्रेडेसन। एकदम ठुलो अक्षरमै लेखिनु पर्ने कुरा हो, किनभने यो कुरा हामीले बुझ्न पनि जरुरी छ, के हुँदो रहेछ भन्ने कुराहरू है त। इन्भाइरोमेन्ट डिग्रेडेसन भन्ने कुरा छ। अब यो इन्भाइरोमेन्ट डिग्रेडेसन भनेको चाहिँ के हो त भन्दाखेरि डिक्रिज इन क्वालिटी अफ environmental resources, decrease in quality of environmental के छ त हाम्रो रिसोर्सेसहरू यदि डिक्रिज हुन्छ भने त्यति बेला हामीले यसलाई के भन्छौँ, इन्भाइरोमेन्टल डिग्रेडेसन भनेर भन्न सकिन्छ। अब यहाँनिर एउटा टर्म आएको छ इन्भाइरोमेन्टल रिसोर्सेसहरू भनेर। अब इन्भाइरोमेन्टल रिसोर्सेसमा के पर्छ त हाम्रो, एयर, वाटर, सोइल अनि अरू विभिन्न जीव जन्तुहरू पर्यो, जस्तै एनिमलहरूमा अब पानीमा बस्ने जनावरहरू भयो अथवा ल्यान्डमै बस्ने जनावरहरू पनि भयो, जुन बायोटिक र अबायोटिक कम्पोनेन्ट्सहरू छ, जुन चाहिँ यसको लागि के छैनन् त, भागीदार छैनन्, उनीहरूले यो काम गरे होइनन्, तर डिरेक्टली अर इन्डिरेक्टली यो कुरामा उनीहरूलाई के पर्छ त, असर पर्न जान्छ। ठिक छ, डिरेक्टली अर इन्डिरेक्टली यो कुरामा उनीहरूलाई असर पर्छ। ठिक छ, त्यो भयो हाम्रो इन्भाइरोमेन्टल रिसोर्सेसहरूको डिक्रिज इन क्वालिटी।
अब जेनरली यो कुराहरू कसरी हुन्छ त, ठिक छ, यो कुराहरू कसरी हुन्छ भन्ने कुरा गर्दा जस्तै अब इन्भाइरोमेन्टल डिग्रेडेसन त भयो। अब यो कुरा पनि बुझ्नु पर्यो हामीले इन्भाइरोमेन्ट डिग्रेडेसन हुन्छ कसरी भनेपछि हाम्रो नेक्स्ट टपिक भनेको के छ त, कजेस अफ इन्भाइरोमेन्टल डिग्रेडेसन। ठिक छ, इन्भाइरोमेन्टल डिग्रेडेसन कसरी हुन्छ त त्यो कुराहरू हामी हेरौँ। त्यसपछि यसको इम्प्याक्टहरू के छ, यसले कुन कुन ठाउँमा कस्तो कस्तो खालको असर पुऱ्याएको छ, एन्ड कन्ट्रोल मेजर्स। ठिक छ, कन्ट्रोल मेजर्स भनिसकेपछि त्यो कुरालाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा यहाँनिर आउँछ। ठिक छ, यो टपिक पनि लेख्नु होला, इम्पोर्टेन्ट छ। धेरैवटा कजेस छ तर हामी यसलाई दुई तरिकाले क्लासिफाई गर्न सक्छौँ। एउटा भनेको नेचुरल कजेसहरू हुन्छ, एउटा नेचुरल कजेसहरू भयो, र दोस्रो भनेको के हुन्छ त, ह्युमन कजेसहरू अथवा जुन चाहिँ मान्छेले उत्पन्न गरेको हुन्छ, नेचुरल कजेस र ह्युमन कजेस। अब सुरुमा हामी चाहिँ यो नेचुरल कजेसको बारे स्टडी गर्छौँ। दुईवटामा सुरुमा हाम्रो के आयो त, नेचुरल कजेसहरू भनेर आयो है त। ल, नेचुरल कजेसहरू भनेको जस्तै नेचुरल्ली हुने, प्राकृतिक रूपमा हुने, यसमा के पर्न सक्छ भन्दा फ्लडहरू भयो, फ्लड्स, बाढीहरू, ल्यान्डस्लाइड, पहिरोहरू, माथिको भूभागबाट पानी पर्दाखेरि के हुन्छ, सोरिँदै सोरिँदै पुरै जुन जमिन हुन्छ तलतिर आउँछ नि, ल्यान्डस्लाइड भयो। त्यसै गरी अर्को के हुनसक्छ, भोल्क्यानिक इरप्सन्सहरू। भोल्क्यानिक इरप्सन्स भने चाहिँ पुरै जमिन तल जुन मेन्टल हामीले पढाएको थियौँ नि, क्रस्ट, मेन्टल, इनर कोर, आउटर कोर, इनर कोर भनेर, हो त्यो मेन्टलबाट म्याग्माहरू आउन सक्छ, हो त्यो भनेको भोल्क्यानिक इरप्सनहरू भयो। त्यसै गरी अर्थक्वेक्सहरू भयो, जुन हाम्रो 7वटा महाद्वीप छ, जब कुनै दुईटा महाद्वीपहरू एकअर्कासँग ठोकिन जान्छन् त्यति बेला हाम्रो के हुन जान्छ, अर्थक्वेक आउन जान्छ। त्यसपछि सोइल इरोजन भयो, ठिक छ, सोइलहरू इरोड हुन्छन्। त्यसै गरी हेभी रेनफलको कारण पनि त्यहाँनिर बाढी, पहिरो जस्तो कुराहरू आउन सक्छ होइन। त्यसै गरी हेभी स्नोफल भयो भने पनि धेरै लस अफ लाइफ हुन्छ, बायोटिक फ्याक्टर्सहरूमा धेरै लस हुन्छ, जस्तै रुख बिरुवाहरू मर्नेदेखि लिएर जनावरहरू मर्ने, मान्छेहरू मर्नेसम्म पनि हुन्छ। अर्को भयो ड्रट। ड्रट भनेको खडेरी, लामो समयसम्म पानी परेन भने जमिन पुरै सुक्खा भएर केही पनि फल्दैन। अब केही पनि फलेन भने त के हुन्छ तपाईँलाई थाहा नै छ। नेक्स्ट भनेको के छ, सुनामी। सुनामीहरू जेनरली समुद्रमा आउने गर्छन्। ठिक छ, यो भयो हाम्रो केही नेचुरल कजेसहरू, यिनीहरू चाहिँ नेचुरली हुन्छन् है त, नेचुरल कजेस अफ इन्भाइरोमेन्ट डिग्रेडेसन। ठिक छ, यिनीहरू भनेको के भयो त हाम्रो, यिनीहरू भनेको नेचुरल कजेस अफ इन्भाइरोमेन्टल डिग्रेडेसन भयो। ठिक छ, यिनीहरू चाहिँ नेचुरली अकरिङ कुराहरू हो। ठिक छ, र यसमा के चाहिँ म्यानमेड गर्न सकिन्छ होला, के कुराहरू चाहिँ म्यानमेड हुन सक्छ होला त भन्दाखेरि, जस्तै एउटा मान्छेको कारण हुन सक्ने एउटा फ्लडको कुरा आउँछ, एउटा ल्यान्डस्लाइड पनि हो मान्छेको कारण हुन सक्ने, अर्को भनेको सोइल इरोजन पनि हो होइन। अनि त्यसै गरी अर्को भनेको हाम्रो के पनि पर्न जान्छ भने फोरेस्ट फायर भन्ने कुरा पनि छ है। फोरेस्ट फायर पनि आफै लाग्छ, तर यो भनेको हाम्रो के हो त, म्यानमेड कजेसहरूमा पनि पर्न जान्छ है त फोरेस्ट फायर। यिनीहरू भनेको मान्छेको कारण पनि हुने कुराहरू हो। अब जेनरली हामी यही 3-4वटाको बारेमा स्टडी गर्छौँ। जस्तै हामी फ्लडको बारेमा हेर्छौँ, ल्यान्डस्लाइड, सोइल इरोजन, अनि लास्टली यो फायरको बारेमा पनि हामी हेर्छौँ। ठिक छ, यही कुराहरू हो। तपाईँहरूले यो पोइन्ट्सहरूलाई बिस्तारै बिस्तारै टिप्दै जाने र यो कुराहरू सम्बन्धी लेख्दै जाने है त। च्याप्टर लामो छ, धेरै कुराहरू स्टडी गर्नुपर्ने हुन्छ है। ल, पहिलो आयो हाम्रो फ्लड्स भनेर आउँछ। ए नम्बरमा हामी नेचुरल कजेसमा के पढिरहेछौँ त, फ्लड्स भनेर स्टडी गर्न गइरहेछौँ। फ्लड्स भनेको के हो, बाढी भनेर भन्छ। जस्तै खोला नालाहरू हुन्छन् नि, खोला नालाहरूमा एउटा सर्टेन लेभलमा पानी बगिरहेको हुन्छ। अब सोच्नुहोस् कि त्यो पानी वात्तै बग्यो, जस्तै तपाईँले आधा गिलास पानी माग्नुभयो होइन, अब त्यो पानी कसैले भर्दै भर्दै बिर्स्यो अरे, भर्दै भर्दै ओभरफ्लो हुन्छ पानी, तपाईँको कपडाहरूमा लाग्न सक्छ। खोलाहरूमा पनि एउटा सर्टेन लेभलको पानी हुनुपर्ने, त्योभन्दा माथिल्लो लेभलमा भइसकेपछि त्यो खोलाले अर्कै रूप लिन सक्छ, त्यसलाई के भनिन्छ, फ्लड्सहरू भनिन्छ। फ्लडलाई हामीले
कसरी डिफाइन गर्न सक्यौं त भन्दाखेरि फ्लड भनेको ओभरफ्लो अफ वाटर इन के त रिभर्स लेक्स एक्सेट्रा इन रिभर्स लेक्स एक्सेट्रा भनेको चाहिँ के हो त हाम्रो फ्लड हो। ठिक छ, फ्लडहरू तपाईहरुले देख्नु नै भएको छ। तपाईहरुको समयमा सायद तपाईहरुले यो बाढीको कुराहरू देख्नु भयो होला। कोशीमा बाढी आएको थियो एकचोटि है, बिहारसम्म डुबाएको थियो नि, हो त्यो फ्लडहरू हो। जेनरली फ्लडहरू आइरहेको हुन्छ, कुनै फ्लडले चाहिँ अति धेरै नै डिस्ट्रक्सनहरू गरिरहेको हुन्छ है त। यो जेनरली केमा हुन्छ त रेनी सिजनमा अकर हुन्छ। रेनी सिजनमा के हुन्छ त अकर हुन्छ है, रेनी सिजनमा अकर हुन्छ। ल किनभने रेनी सिजनमा अब पानी बढ्ने अरू तरिकाहरू त छैन, पानी बढ्ने अरू तरिकाहरू छैन। जेनरली यिनीहरू चाहिँ केमा अकर हुन्छ, रेनी सिजनमा अकर हुन्छ हैन। अब रिभर्सहरूको वाटरहरू आउने भनेको त अब यसपछि हामीले यहाँनेरि रेनी सिजनमा अकर हुन्छ भनेर पढ्यौं। त्यसपछि यो के हुन्छ, फ्लड्सहरू जुन छ यिनीहरू ह्युमन सेटलमेन्ट जहाँनेरि मान्छेको बसोबास हुन्छ त्यहाँनेरि छिर्न सक्छ। जेनरली तपाईहरुले देख्नु भएको छ होला, यो सपोज खोला भयो भने है, तपाई यदि तराई रिजनमा बस्नुहुन्छ भने के देख्न सक्नुहुन्छ, यो कुनै खोला भयो भने यतापट्टि यसरी ब्याङ्क्सहरू जस्तो बनाएको हुन्छ, खोला अलि तल हुन्छ, यो वाल अलिकति के हुन्छ माथि बनाइएको हुन्छ है। तर कुनै बेला के हुन्छ भने यो खोला यति ठुलो भइदिन्छ, रेनी सिजन त्यो बेलाको यति धेरै भइदिन्छ कि यो इम्ब्याङ्कमेन्ट्सहरू भन्छ अथवा ब्याङ्क्सहरू भन्छ, यो ब्याङ्क्सलाई कटेर अथवा भत्काएर के गर्न सक्छ, ह्युमन सेटलमेन्ट्समा छिर्न सक्छ। त्यो बेलामा फ्लडले जेनरली असर गर्ने हो। त्यति बेला यसले केमा हार्म गर्न सक्छ त भन्दा क्रप्सहरूमा भयो एउटा है, क्रप्सहरू भयो, त्यसै गरी लाइफ स्टक्सहरू भयो, लाइफ स्टक्स भन्छ है, लाइफ स्टक्सहरू भयो जुन हाम्रो जनावरहरू हुन्छन् नि, घरपालुवा जनावरहरू हो, त्यस्तोमा असर गर्ने भयो। त्यसै गरी सेटलमेन्ट्सहरूलाई बिगार्ने भयो, घरभित्रै पानी छिरिसकेपछि घरै भत्काएपछि त केमा बस्ने हैन, हो यस्तो कुराहरू आउँछ। त्यसै गरी यसले डिजिजेसहरू ल्याउन सक्छ। ठिक छ, यो कुराहरू हामी एकैछिनमा स्टडी गरिहाल्छौँ, जो एउटा जेनरल ओभरभ्यू भन्दा। अब हामी कजेज अफ फ्लड पनि हेरौँ, फ्लड के ल्याउन सक्छ। म पोइन्ट वाइज तपाईहरुले लेखिदिन्छु, यही कुराहरू तपाईहरुले एक्जाम्समा एक्सप्लेन गरेर लेख्न सक्नुहुन्छ। पहिलो कुरा भनेको त मनसुन रेन भनेर भनिन्छ। मनसुन रेन भनेको जुन रेनी सिजन नै भनिन्छ है, मनसुन रेन भनेपछि जुन बेला पानी पर्नुपर्ने हो, रेनको सिजनैलाई चाहिँ मनसुन रेन भनेर भनिन्छ। अब जाडोको समयमा पनि कहिलेकाहीँ फाटाफुट्टा पानी परिरहेको हुन्छ, त्यसलाई मनसुन रेन भन्न मिल्दैन हैन। जुन हाम्रो धान रोप्ने सिजनहरू हुनसक्छ त्यो भनेको हाम्रो मनसुन रेन हो। अब यो मनसुन रेनको बेला एकदमै हेभी रेनफल हुन्छ। हेभी रेनफल भइसकेपछि रिभर्स र लेक्सहरू ओभरफ्लो हुन सक्छ र यो कुराहरू जेनरली तराई रिजनमा धेरै एक्टिभ हुन्छ, तराई रिजनमा धेरै हुन्छ है त। ठिक छ, जस्तै अर्को कज भनेको चाहिँ दोस्रो कज तपाईलाई सुन्न अचम्म लाग्न सक्छ कि ल्यान्डस्लाइडको कारण पनि के हुन्छ त फ्लड्सहरू आउन सक्छ। जस्तै कुनै बेला हेभी रेनफल भयो, हेभी रेनफल भइसकेपछि जुन ल्यान्ड छ त्यो ल्यान्डको पानीलाई पिट्दा पिट्दा के भयो त त्यो मास तल जाने भयो हैन। तल गएपछि के हुन्छ, सपोज यो खोला भयो, यो खोलाको यो यति भाग चाहिँ यसले ब्लक गरिदियो अरे। अब खोलाको यति विड्थ थियो, यति विड्थमा बगिरहेको थियो, अब यति विड्थमा बग्दाखेरि त यो यतापट्टिको साइडमा जाने भयो नि त, भनेपछि यसले फ्लड्सहरू चाहिँ ल्याउन सक्छ। तेस्रो कुरा भनेको जेनरली हाम्रो नेपालमा त हुन सक्दैन, तर यो हाम्रो सीहरू भएको है त, सीहरू भएको एरियाहरूतिर जेनरली अकर हुन सक्छ। त्यसपछि सुनामी भनेको जेनरली ल्यान्डलक्ड कन्ट्रिजहरूमा हुँदैन है। जस्तै नेपालमा के हुँदैन त हाम्रो सीजले टच गरेको छैन, समुद्रले टच गरेको छैन, त्यही भएर सुनामीहरू जेनरली कस्तो हुन्छ भने अर्थक्वेकहरू आयो भने है, अर्थक्वेकहरू आउँदा समुद्रको छालहरू एकदम माथि माथिसम्म उर्लेर आउँछ। त्यो उर्लेको छालले के जस्तो मान्न सकिन्छ, अब त्यसले अरूतिर पनि त्यही काम गर्ने भयो, फ्लड जस्तो पनि काम गर्ने भयो। जस्तै तपाईले एउटा डकुमेन्ट्री हेर्न सक्नुहुन्छ, यो जापानमा एकचोटि यो एकदम ठुलो भूकम्प आएको थियो हैन, त्यो फुकुशिमा दाइजी भन्ने छ,
त्यहाँनेरिको हेर्नु सुनामीले चाहिँ पुरै बगाएर लगाएको छ क्या त्यहाँ, यो सुनामीको बारेमा हेर्नु पर्यो भने। अर्को छ आउटबर्स्ट अफ ग्लेसियल लेक्स भनेर छ। ग्लेसियल लेक्सहरू भनेको चाहिँ हिम नदीहरू है त, हिम नदीहरू हो। जस्तै यो कस्तो हुन्छ भने हामीले जुन ग्लेसियरहरू देख्छौँ त्यो ग्लेसियर तल चाहिँ नदीहरू बगिरहेको हुनसक्छ र त्यो सँगसँगै ग्लेसियरहरू पनि सारिरहेको हुन्छ, एकदम स्लो स्पिडमा सारिरहेको हुन्छ। यसको एउटा इक्जाम्पल भनेको छोरोल्पा भन्ने छ है त। छोरोल्पा भन्ने चाहिँ स्पेलिङ मिलेन, सिएचओ हो कि सिएचएचओ हो, सिएचओ नै होला। छोरोल्पा भन्ने एउटा लेक छ। अब सपोज यो ग्लेसियल लेकै फुट्यो भने, आउटब्रस्ट भनेको चाहिँ कस्तो त बडाइँगे फुट्छ नि, कुनै बेला फुट्न सक्छ। त्यो फुट्यो भने जुन पानी छ त्यो पानीले पनि के गर्न सक्छ, त्यहाँनिर टोटल एउटा फ्लडहरू ल्याइदिन सक्छ है त, ठिक छ। त्यसै गरी अर्को छ कन्स्ट्रक्सन अफ ड्याम्स, कन्स्ट्रक्सन एन्ड डिस्ट्रक्सन अफ ड्याम्स। दुईटै कुराहरूले, ड्याम्सहरूको काम भनेको पानीलाई एकतिर कचाक्क पारेर राख्ने, आफ्नो अनुसार फ्लो गराउने काम चाहिँ ड्याम्सहरूले गर्छ। अब कुनै बेला हुनसक्छ ड्याम्सले गर्दा जुन पानी फ्लो भइरहेको छ त्यसको एरिया सानो बनायो, सायद यति एरियामा फ्लो भइरहेको थियो, ड्याम्सहरू कन्स्ट्रक्ट गरेर यति एरियामा फ्लो गर्ने बनायो। यहाँनिर यसरी फ्लो भइरहेछ, यतिको फ्लो हुने भयो। अब त्यहाँनिर रेनफल भयो भने त के हुनसक्छ त, रेनफल भएपछि यहाँनिर कस्तो खालको प्रब्लमहरू आउने भयो भने यतापट्टि के हुन पाएन त। अब यहाँनिरबाट सपोज रेनफल भयो होइन, रेनफल भइसकेपछि त यसको के हुने त, रिभरको फ्लो बढ्छ, साइज पनि बढ्छ र यतापट्टि के गर्न सक्यो, यसले ब्रेक गर्न सक्यो है त। त्यसैले कन्स्ट्रक्सन र डिस्ट्रक्सन, अब डिस्ट्रक्सन भयो भने पनि एकैचोटि के हुने हो त, आउटवर्ड फ्लो हुने भयो, त्यही भएर त्यहाँनिर के हुनसक्छ, फ्लडहरू आउन सक्छ। त्यसै गरी अर्को के छ हाम्रो कोस्टल रिजन्सहरूमा हरिकेन्सहरू है, हरिकेन्सहरू कहाँ त, कोस्टल रिजन्सहरूमा। कोस्टल रिजन्सहरू भनेको कस्तो भयो त, हाम्रो समुद्रको छेउछाउको एरियालाई चाहिँ कोस्टल रिजन्सहरू भन्छ र त्यहाँनिर आउने हरिकेन्स है त। हरिकेन्सहरू भनेको एउटा पानीमै आउँछ है, बाउन्डर टाइपको भन्छ र यिनीहरूले पनि के गर्न सक्छ त, फ्लडहरू ल्याउन सक्छ। त्यसपछि अब हामी इफेक्ट्स अफ फ्लड, के त, इफेक्ट्स अफ फ्लड हेरौँ है। फ्लडको इफेक्ट के हुन सक्छ, यसले ड्यामेज टु ह्युमन लाइफ, त्यसै गरी एनिमल्स, यो लाइफमा ड्यामेज ल्याउन सक्छ। त्यसै गरी कज ल्यान्डस्लाइड एन्ड सोइल इरोजन, ल्यान्डस्लाइड एन्ड सोइल इरोजनहरू ल्याउन सक्छ। त्यसै गरी डिस्ट्रोय फोरेस्टहरू र फोरेस्टको डिस्ट्रक्सन भएपछि त्यहाँभित्रको जनावरहरूमा पनि डिस्ट्रक्सन आउने भयो। त्यसै गरी पोल्युसन अफ ड्रिङ्किङ वाटर, अब फ्लडले त आफूसँग एक्लै पानी मात्र त हिँड्दैन, त्यहाँनिर उसले सबै कुराहरू बोकेर ल्याउँछ। अब त्यसरी बोकेर ल्याएपछि के हुन्छ भने वाटरबोर्न डिजिजेसहरू आउन सक्छ, अनि पोल्युसन अफ ड्रिङ्किङ वाटरहरू पनि गर्न सक्छ है। अर्को हुन्छ वाटरबोर्न डिजिजहरू, कोलेरा अनि डाइसेन्ट्रीहरू हो, त्यस्तो चाहिँ ल्याउन सक्छ है त यसले। र हाम्रो इन्फ्रास्ट्रक्चर्सहरूमा के पर्ने भयो त, जस्तै हाम्रो कम्युनिकेसनको लाइनहरू, टेलिफोनको लाइनहरू भयो, इलेक्ट्रिसिटीको लाइनहरू चाहिँ यसले डिस्ट्रोय गर्न सक्छ। नेक्स्टमा के आउँछ, कन्ट्रोल मेजर्सहरू, कसरी चाहिँ हामीले फ्लडलाई कन्ट्रोल गर्न सक्छौँ अथवा मिनिमाइज गर्न सक्छौँ। पहिलो कुरा भनेको यहाँनिर हामीले एफोरेस्टेसन गर्नु पर्यो। एफोरेस्टेसन भनेको कस्तो हो त, हाम्रो ट्रिजहरू प्लान्ट्स गर्ने कुराहरू भयो। ट्रिजहरू प्लान्ट गरिसकेपछि त्यहाँनिर ट्रिजहरूको जुन रुट्सहरू हुन्छ त्यसले ल्यान्डलाई सजिलैसँग पक्रिन सक्छ है, र त्यसको कारण ल्यान्डस्लाइडहरू जेनरली नहुन सक्छ है त। त्यसै गरी वाटर सेट्सहरू, पानीको जुन हाम्रो के भन्छ एउटा सोर्स हुन्छ अथवा कलेक्सन्सहरू हुन्छ, त्यस्तोलाई हामीले
प्रोटेक्सन गर्नु पर्यो। त्यसै गरी ड्याम्सहरू, जुन ड्याम्सहरू हुन्छ त्यो ड्याम्सहरूलाई पनि हामीले कन्स्ट्रक्ट गर्ने, राम्ररी कन्स्ट्रक्ट गर्ने। त्यसै गरी रेस्क्यु म्यानेजमेन्ट, फ्लड आयो, फ्लड आइसकेपछि त्यहाँनिरबाट मिनिमम ड्यामेज होस् भनेर हामीले रेस्क्यु म्यानेजमेन्टको कामहरू पनि गर्न सक्छौँ है त। नेक्स्टमा आउँछ हाम्रो ल्यान्डस्लाइड। अब ल्यान्डस्लाइड भनिसकेपछि पहिरो भनेर बुझ्न सकिन्छ र पहिरोको कुरा गर्दाखेरि यो जेनरली कस्तो ठाउँमा आउँछ त भन्दा अलिकति हिली एरियाज अथवा स्लोप भएको एरियाजहरूतिर जहाँनिर धेरै हिल्स एन्ड माउन्टेन्सहरू छ, जस्तै स्टिप हिल्सहरू छ नि, एकदम चुचो, एकदम HILLS हिल्सहरू हुन्छ हो, त्यस्तोमा जेनरली अकर हुन सक्छ। र कुनै बेला यस्तो स्टिप हिल्सहरू हुन सक्छ। यस्तो स्टिप हिल्सहरू अब यहाँनिर धेरै पानी पर्यो है त, यहाँनिर धेरै पानी पर्यो भने के हुन्छ, यसको माटो के हुन्छ त्यति दह्रो नहुन सक्छ। बिस्तारै यो माथिबाट बढ्दै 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 गएर यहाँनिर धेरै यसरी जम्मा हुँदै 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 अन्तिममा जुन तलतिर पुगेर यो माटो नै पुरै यति पुरै माटो नै बगेर तल जान्छ नि, यो कन्डिसन भनेको चाहिँ ल्यान्डस्लाइडको कन्डिसन हो। यहाँनिर के हुन्छ, हेभी मास अफ सोइल, हेभी मास अफ सोइल अर रक्स स्लाइड्स डाउन, ठिक छ। यस्तो भयो भने यो भनेको हाम्रो ल्यान्डस्लाइडको कन्डिसन भयो, अथवा यसरी ल्यान्डस्लाइड अकर हुन्छ। अब अझै डिटेल रूपमा हेर्दा यसको कजेजहरू, ल्यान्डस्लाइड कसरी अकर हुन्छ भन्ने कजेजहरू हेर्दाखेरि पहिलो भनेको कन्टिन्युअस रेन, धेरै समयसम्म हाम्रो पानी परिरहेको भने पानीले, जस्तै अघि हामी माथि डिस्कस गऱ्यौँ नि, यहाँनिर यसरी धेरै मास अफ ल्यान्डहरू एकैचोटि क्यारी गर्न सक्छ। यिनीहरूले त कुनै माटोले पानी एब्जर्भ गरिसकेपछि ऊ एकदम सफ्ट हुन जान्छ है, सजिलैसँग बग्न सक्छ। अब धेरै पानी पर्यो भने त के हुन्छ, धेरै एब्जर्भ गर्न सक्दैन नि, ऊ बगेर गइदिन सक्छ। यो एउटा कज हुन्छ कन्टिन्युअस रेन भयो। अनि डिफोरेस्टेसन, ठिक छ, धेरै पानी पर्यो तर त्यहाँनिर रुखहरू थियो भने सजिलैसँग चाहिँ के हुन्छ त, अथवा धेरै गाह्रो हुन्थ्यो पानीलाई त्यहाँको माटो बगाउन, माटोलाई च्याप्प पक्रेर बसेको हुन्छ, अघि हामीले कुरा गऱ्यौँ रुट्सहरूले हो, त्यति भयो भने चाहिँ के हुन्थ्यो, हुँदैन थियो। तर डिफोरेस्टेसन भइसकेपछि सोइललाई पक्रिने केही कुराहरू छैन, त्यही भएर ल्यान्डस्लाइड हुने चान्सेसहरू एकदमै ज्यादा हुन्छन्। त्यसै गरी अर्को भनेको कन्स्ट्रक्सन अफ रोड्स, कन्स्ट्रक्सन अफ रोड्स, त्यसै गरी क्यानल्सहरू भन्छ, रोड्स र क्यानल्सहरूको कन्स्ट्रक्सनहरू। जस्तै यसले के गर्छ त भन्दा रोड्स क्यानल्सहरू हामीले हिल्सहरूमा कन्स्ट्रक्ट गऱ्यौँ त्यति बेला यसले के गर्यो त, माटो काट्यौँ हामीले, माटो काटिसकेपछि त्यहाँनिर जस्तै यो एउटा हिल भयो, यहाँनिर रोड बनाउनु पर्यो भने त हामीले यहाँको माटोहरू चाहिँ काट्नुपर्ने हुनसक्छ। अब यसरी माटो काटिसकेपछि माथिको जुन माटोहरू छ त्यो सजिलैसँग तलतिर जान सक्यो, नभए त एउटा यसरी स्टेप वाइज जानु पर्थ्यो र यता तलतिरको माटोहरू नलाउन सक्यो। तर माथिबाटै अब कन्स्ट्रक्ट भइसक्यो होइन, तल कन्स्ट्रक्ट भयो, माथिको माटोहरू सजिलैसँग तल बग्न सक्ने भयो। अर्को कुरा आउँछ इन्टेन्सिभ ग्रेजिङको कुराहरू आउन सक्छ। र नेक्स्ट भनेको अनसाइन्टिफिक फार्मिङ। अब जुन हामीले अघि कुरा गऱ्यौँ रुखहरूले चाहिँ के गर्छ त, हाम्रो माटोलाई पक्रेर बस्छ। अब इन्टेन्सिभ ग्रेजिङ भयो भने त्यहाँनिर के हुन्छ त, सबै घाँसहरू जुन हुन्छ घाँसहरू नै टोटली नै उखालेर ग्रेजिङ भयो भने त त्यहाँनिर के हुन्छ, माटोलाई त ग्रिप गर्ने कुरा भएन, त्यस्तो कुराहरू आयो है त। त्यसै गरी नेक्स्ट भनेको चाहिँ के आउँछ, अर्थक्वेक। अर्थक्वेकले पनि के गर्न सक्छ त, यो हाम्रो ल्यान्डस्लाइडहरू चाहिँ कज गर्न सक्छ। आउँछ हाम्रो इफेक्ट्स अफ ल्यान्डस्लाइडहरू, ल्यान्डस्लाइडको इफेक्ट्सहरू के हुन सक्छन् भन्ने कुराहरू आयो। इफेक्ट्स अफ ल्यान्डस्लाइड, ल्यान्डस्लाइडको इफेक्टहरू के हुन्छन् त भन्दाखेरि पहिलो कुरा यसले कजेज लस अफ प्रपर्टी एन्ड लाइफ, ठिक छ, प्रपर्टी एन्ड लाइफको लस गर्न सक्छ, धेरै डिस्ट्रक्सन गर्ने भयो। त्यसै गरी अर्को भनेको डिक्रिजेस के त, फोरेस्ट एन्ड वाइल्ड लाइफ, फोरेस्ट र
वाइल्ड लाइफहरूलाई यसले डिस्ट्रोय गर्न सक्छ। त्यसै गरी कजेज फ्लड, ठिक छ, फ्लडहरू यसले कज गर्न सक्छ। त्यसै गरी यसले क्वालिटी अफ कल्टिभेबल ल्यान्ड, कल्टिभेबल भनेको कस्तो भयो त, जुन हाम्रो इज डिग्रेडेड, जुन हाम्रो खेतीपाती गर्ने जमिन हुन्छ त्यसलाई यसले के गर्छ, यसको क्वालिटीलाई डिग्रेड गर्न सक्छ। ठिक छ, जुन हाम्रो कल्टिभेबल ल्यान्ड छ, किनभने माथिको माटो उठाएर लगिसकेपछि माथिको माटोमा जेनरली हाम्रो जुन ह्युमस सोइल भन्ने हुन्छ त्यो ह्युमस सोइललाई यसले डिग्रेड गर्ने भयो, त्यही भएर क्वालिटी अफ कल्टिभेबल ल्यान्ड डिक्रिज हुन्छ। त्यसै गरी अर्को भनेको डिस्ट्रोइज हाम्रो ह्युमन सेटलमेन्ट्सहरूलाई पनि यसले के गर्छ त, डिस्ट्रोय गर्न सक्छ है। नेक्स्टको कुरा आयो अब हाम्रो कन्ट्रोल मेजर्सहरू, कसरी चाहिँ हामीले यो ल्यान्डस्लाइडहरूको कुरालाई कन्ट्रोल गर्न सक्छौँ भन्ने कुराहरू आयो। जस्तै सुरुमा के गर्नु पर्यो, एफोरेस्टेसन गर्नु पर्यो, रुखहरू चाहिँ रोप्नु पर्यो। जहाँनिरको रुखहरू काटिएको थियो त्यहाँको रुखहरू हामीले रोप्ने काम गर्नु पर्यो। त्यसै गरी हाउसेस should not be constructed in steep surface, ठीक छ, स्टिप सर्फेस। अब जहाँनिर धेरै ल्यान्डस्लाइड हुन सक्छ त्यहाँनिर हामीले हाउसेसहरू कन्स्ट्रक्ट गर्यौँ भने त त्यसले के गर्न सक्छ, डिस्ट्रक्सन गर्न सक्छ नि, यो कुराहरू भयो। त्यसै गरी पास्चर ल्यान्ड जुन हुन्छ, गौचरण भनेर भनिन्छ हामीले, यो पास्चर ल्यान्ड सुड बी म्यानेज्ड वेल, त्यहाँनिर के हुन दिनु भएन त, ओभरग्रेजिङको कामहरू हुन दिनु भएन। ओभरग्रेजिङ भएन भने धेरै कुरामा प्रोटेक्सन हुन्छ। त्यसै गरी टेरेस फार्मिङ गराउनु पर्छ। टेरेस फार्मिङ सुड बी डन एट स्टिप सर्फेसेस, ठिक छ। त्यसै गरी अर्को कुरा भनेको रोड्सहरू, जुन इन्फ्रास्ट्रक्चर्सहरू हुन्छ, इन्फ्रास्ट्रक्चर्सको कन्स्ट्रक्सनहरू जुन हुन्छ, इन्फ्रास्ट्रक्चर्स शुड नट बी कन्स्ट्रक्टेड इन स्टिप सर्फेस, अथवा स्टिप सर्फेस भन्दा पनि के भन्न सकिन्छ, विक रक स्ट्रक्चर। यदि त्यहाँको पहाड अथवा रकहरू जुन हुन्छ एकदम विकली एकअर्कासँग मिलेर बसेको छ भने त्यहाँनिर ल्यान्डस्लाइडहरू धेरै हुन सक्ने कारण त्यस्तोमा पनि हामीले कन्स्ट्रक्ट गर्नु हुँदैन। ठिक छ, यो कुरा बुझ्यौँ हामीले। अब अर्को आउँछ हाम्रो सोइल इरोजन। यो सबै कुराहरू तपाईँहरूले आफ्नो कपीमा लेख्दै जानु होला है त, कपीमा नोट्सहरू बनाउँदै जानु होला, त्यही भएर मैले नोट्सहरू तपाईँहरूलाई लेखेँ हो यहाँनिर। त्यही भएर यो नोट्स भइसकेपछि तपाईँहरूलाई एक्जाममा सल्भ गर्न सजिलो हुन्छ है। अब सोइल इरोजन भनेको के हो त भन्दा, विन्ड जुन छ, तपाईँहरूले हावा देख्नु त भएको छैन तर हावालाई फिल गर्न सक्नुहुन्छ। हावा ब्लो हुँदाखेरि यसले आफूसँग के क्यारी गर्छ त, डस्ट अथवा डस्ट पार्टिकल्सहरू क्यारी गर्छ होइन, धुलो धुवाहरू क्यारी गर्छ। विन्ड ब्लो हुँदाखेरि एकदमै विन्डी सिजन देख्नु भएको छ नि, त्यो विन्डी सिजनमा के हुन्छ, धेरै डस्टहरू चाहिँ यसले बोकेर लगिरहेको हुनसक्छ। ठिक छ, र जब यति बेला के हुन्छ, र यो पार्टिकल्सहरू जुन छ यो चाहिँ रेन वाटर, स्ट्रिम्स, रिभर्सहरूले पनि के गर्न सक्छ त, ब्लो गर्दै गर्दै के हुन सक्छ, रकहरूमा ठोकिन जान सक्छ। ठिक छ, रकहरूमा के हुन जान्छ, ठोकिन। जस्तै यो कस्तो एक्जाम्पल मैले दिन खोजेँ भन्दा, जस्तै कुनै एउटा ढुङ्गाले तपाईँले कुनै सर्फेसमा ड्वाङ्ग हान्नु भयो भने त्यो सर्फेसमा के आउँछ त, त्यसको पार्टिकलहरू चाहिँ यताउता बिग्रिन सक्छन् होइन, बिग्रिन सक्ने भयो। अब यसरी बिग्रिएपछि के हुन्छ, अथवा टुक्रिएपछि के हुने भयो त, जेनरली त्यहाँनिर यस्तो कुरामा चाहिँ प्रब्लम गराउने भयो होइन, प्रब्लम गराउने भयो। अब यसले के गर्छ, वेदरिङ गराउँछ। ठिक छ, वेदरिङ भनेको के हो त, ब्रेकिङ डाउन अफ रक्स। जति बेला विन्डले डस्ट पार्टिकल्सहरू क्यारी गर्दै त्यहाँनिर वेदरिङको कामहरू हुन्छ, त्यो वेदरिङ गराएपछि त्यहाँनिर के हुन्छ, जेनरली ब्रेकडाउन हुन सक्छ, रक्सहरू ब्रेकडाउन हुन सक्छ र यसले सोइल फर्म गराउँछ। र यसरी एउटा प्लेसबाट अर्को प्लेसमा विन्ड र वाटरले के गर्न सक्छ, सोइल पार्टिकल्सहरू रिमुभ गर्दै जान्छ। यसलाई नै के भनिन्छ, सोइल इरोजन भनिन्छ। जस्तै यसलाई सिम्पल तरिकाले बुझ्दा, जस्तै विन्डले के गर्छ, विन्डले क्यारी डस्ट पार्टिकल्सहरू क्यारी गर्न सक्छ। ठिक छ,
जब यो डस्ट पार्टिकल्स केमा पर्छ त अरू रक्सहरूमा पर्छ, यो रक्सहरूलाई यसले ब्रेकडाउन गर्छ र यो ब्रेकडाउन भएको रक्सहरू पनि अरू ठाउँमा क्यारी हुँदै जान्छ। यसरी रक्सहरू ब्रेकडाउन हुँदै अर्को ठाउँमा क्यारी गर्नु नै के हो त सोइल इरोजन हो। प्रोसेस अफ रिमुभिङ सोइल पार्टिकल्स फ्रम एनी प्लेसलाई नै हामी के भन्छौँ त सोइल इरोजन भनेर भनिन्छ। अब यसको कजेजहरू के हो त हाम्रो सोइल इरोजनको कजेजहरू सबसे मेन कज भनेको चाहिँ वेदरिङ भयो। ठिक छ, वेदरिङ मेन हो, किनभने वेदरिङले के गर्छ विकन्स रक्सहरूलाई यसले के गर्छ विकन गर्छ। र बोथ फिजिकल एन्ड केमिकल मेथड्स, फिजिकल मेथड भनेको कस्तो भयो त जुन हाम्रो विन्डहरू हुन्छ, विन्डहरूले कन्टिन्युसली ठोकेपछि जस्तै रक छ, रकमा बिस्तारै पानीको थोपा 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 पर्दै गयो भने पनि यसले रक्सहरूलाई ब्रेकडाउन गर्दै जान सक्छ। र केमिकल भनेको चाहिँ विभिन्न केमिकलहरू मिक्स हुँदै यहाँनिर जान्छ, जसको कारण यसले रक्सहरूको वेदरिङ गराउन सक्छ। त्यसै गरी जस्तै अर्को कुराहरू भनेको के आउन सक्छ भन्दा हाइड्रेसन पनि एउटा कज हुन्छ। ठिक छ, हाइड्रेसन पनि एउटा कज हुन सक्छ। हाइड्रेसन भनेको चाहिँ के हुन्छ त मिनरल्स सोइलिङ भनेर भनिन्छ। मिनरल्सहरूले यो वाटर एब्जर्ब गर्न सक्छ, वाटर एब्जर्ब गरिसकेपछि उनीहरू ठुलो ठुलो पार्टिकल हुन सक्छ। अब धेरै अब्जर्भ गरिसकेपछि त ठुलो ठाउँको लागि त त्यो ब्रेक हुनु पर्यो, धेरै ठाउँ ओगट्नको लागि त त्यो ब्रेक हुनुपर्छ नि, त्यो चाहिँ के भयो त हाइड्रेसन अफ रक्स भयो। त्यसै गरी फ्रिजिङ अफ वाटर इन्टु के भयो त रक्स क्र्याक्सहरू भयो। जस्तै यो मेरो एउटा ढुङ्गा भयो अरे, यो ढुङ्गाको बिचमा यसरी क्र्याक छ अरे होइन, यो क्र्याक छ। अब यो क्र्याकमा के पर्न गयो त सपोज यसरी पानी भयो, यो पानी आयो, अब यो पानी फ्रिज हुन गयो भने त यहाँनिर के हुन्छ एक्सपान्सन हुनसक्छ, एक्सपान्सन भएपछि यसलाई ब्रेकडाउन गर्न सक्छ। ठिक छ, यो पनि एउटा भयो। त्यसै गरी अर्को भनेको पानी जुन हुन्छ हाम्रो वाटर जुन हुन्छ, वाटरले रक्सहरू क्यारी गर्दै लान सक्छ। यसरी रक्सहरू क्यारी गर्दै लग्दाखेरि के हुन सक्छ भन्दा एउटा रक अर्को रकसँग ठोकिन गएर के हुन्छ त त्यहाँनिर तिनीहरूमा वेदरिङ अथवा रक्सहरू चाहिँ डिस्ट्रोय हुन सक्छन्। यसको मतलब यिनीहरू ब्रेकडाउन हुन सक्छन् भनेर भयो। ठिक छ, अरू कजेसहरू यो भनेको हाम्रो फिजिकल कजेसहरू भयो। अब अर्को कज भनेको हाम्रो जस्तै कार्बोनेसन हुन्छ। कार्बन कम्पाउन्ड्सहरूसँग कम्बाइन हुन सक्छ। कार्बोनेसनको कजहरू अथवा केले हुन्छ भन्दा एसिड रेनहरू, हाम्रो रेनहरूमा जुन एसिडहरू हुन्छ सल्फ्युरिक एसिडहरू हुन सक्छ, त्यसको कारण कार्बोनेसनहरू हुन सक्छ। त्यसै गरी इन्डस्ट्रियल ग्यासेसहरू मिक्स हुन सक्छ, हो त इन्डस्ट्रियल ग्यासेसहरूले पनि कार्बोनेसन गराउन सक्छ। त्यसै गरी त्यहाँनिर अक्सिडेसन हुन सक्छ, हाम्रो मिनरल्सहरू केसँग मिक्स हुन सक्छन् अक्सिजनहरूसँग मिक्स हुन सक्छन्, जसको कारण त्यहाँनिर अक्सिडेसन प्रोसेस हुन्छ र यसले पनि वेदरिङ गराउन सक्छ। त्यसै गरी मिनरल्स डिजल्भ इन्टु वाटर, मिनरल्स डिजल्भ इन वाटर हो। यसरी मिनरल्सहरू वाटरमा डिजल्भ हुँदा पनि यसले के गराउन सक्छ त मिनरल्स वाटरमा डिजल्भ हुँदा पनि यसले वेदरिङ गराउन सक्छ। ठिक छ, त्यसै गरी अरू भनेको इन्टेन्सिभ ग्रेजिङ र ब्यारेन ल्यान्ड छोडियो भने पनि सोइल इरोजन हुन्छ। डिफोरेस्टेसन पनि हुन सक्छ, डिफोरेस्टेसन पनि यसको कज हुन सक्छ। अरू भनेको अब इफेक्ट्सहरू, यो सोइल इरोजनको इफेक्ट्सहरू भनेको के हुन्छ त यसले डिग्रेड्स कल्टिभेबल ल्यान्ड, जुन हाम्रो खेतीपाती योग्य जमिन छ त्यसलाई यसले डिग्रेड गर्न सक्छ। त्यसै गरी अर्को कुरा भनेको जुन सोइलहरू यहाँबाट निक्लिन्छ होइन, अथवा सोइल आउँछ नि त जुन रक्सहरू वेदर भइसकेपछि त्यो माटोमा कन्भर्ट हुन्छ, माटोमा कन्भर्ट भएपछि एक ठाउँमा डिपोजिट हुन सक्छ र यसले प्लेन ल्यान्ड फर्म गराउन सक्छ। ठिक छ, जुन सोइल यसले बनायो वेदरिङद्वारा त्यो विन्डहरूले क्यारी गरेर अर्को ठाउँमा थुपार्न सक्छ, प्लेन ल्यान्ड चाहिँ त्यहाँनिर बन्न सक्छ। त्यसै गरी कज अफ ल्यान्डस्लाइड, अब यसले त ल्यान्डस्लाइड पनि गराउने भयो। रक्सहरू भनेको आफैमा दह्रो हुन्छ, एक ठाउँमा टाँसेर बसेको हुन सक्छ, तर जेनरली यस्तो भइसकेपछि अब रक्सहरू वेदर भइसकेपछि यसले ल्यान्डस्लाइडहरू पनि कज गराउन सक्छ। त्यसै गरी अर्को भनेको
डिक्रिज इन हाइट अफ ल्यान्डस्केप। अब वेदर हुँदै गइसकेपछि त सपोज यो हाम्रो एउटा पहाड हुन्थ्यो, अब माथिको पोर्सन के भयो त वेदर हुँदै गयो, वेदर हुँदै गयो भनेपछि त यहाँनिर के आउने भयो त डिग्रेडेसन आउने भयो, यो पोर्सनै हराएर जाने भयो नि त, यति पोर्सनै के हुने भयो त हराएर जाने भयो। अब यसले ल्यान्डस्केपको हाइटहरू त्यत्तिकै डिक्रिज गर्ने भयो। ठिक छ, यो कुराहरू भयो। त्यसपछि यसको कन्ट्रोल मेजर्सहरू के हो त ल्यान्डस्लाइडको कन्ट्रोल मेजर्सहरू भन्दा सुरुमा चाहिँ के गर्नु पर्यो भने ल्यान्ड सुड नट बी लेफ्ट अनकल्टिभेटेड, ल्यान्ड सुड नट बी लेफ्ट अनकल्टिभेटेड। ठिक छ, ल्यान्ड्सहरूमा चाहिँ कल्टिभेसन गराउने, केही न केही प्लान्ट्स अथवा केही कुराहरू रोप्यौँ भने चाहिँ यहाँनिर के हुन्छ, रिड्युस सोइल इरोजन। ठिक छ, त्यसै गरी फोडर प्लान्ट्स सुड बी ग्रोन, फोडर प्लान्ट्सहरू भनेको जनावरहरूले आफ्नो लागि खाने जुन प्लान्ट्सहरू हुन्छ यस्तो पनि हामीले ग्रो गर्यौँ भने त्यहाँनिर सोइल इरोजन हुन पाउँदैन। त्यसै गरी इन्टेन्सिभ ग्रेजिङ सुड बी मिनिमाइज, अब माटो निक्लिने गरी नै के गरिम त जनावरहरूलाई त्यहाँनिर खुवायौँ भने त त्यसले सोइल इरोजन गराउँछ। त्यसै गरी टेरेस फार्मिङ गर्ने, टेरेस फार्मिङ सुड बी डन। ठिक छ, टेरेस फार्मिङले पनि सोइल इरोजनलाई केही रूपमा मिनिमाइज गर्छ। नेक्स्ट कुरा आउँछ अब हाम्रो फायर। फायर भनिसकेपछि जुन जङ्गलमा डढेलो लाग्छ त्यो भयो। अब यसको बोथ ह्युमन कजेज र नेचुरल कजेजहरू हुन सक्छ र यो जेनरली ह्युमन सेटलमेन्ट्समा हुन्छ। जेनरली मान्छेको गल्तीको कारण धेरै हुन्छ, कसैले आगो बालेर जङ्गलमा लान्छ होइन, हो त जङ्गलमा लग्दाखेरि कुनै बेला के गरिरहेको हुनसक्छ त्यत्तिकै त्यो फालिदियो भने त त्यहाँनिर फायरहरू आउन सक्छ। यसलाई नेपालीमा डढेलो भनेर पनि भन्छ, फोरेस्ट फायर पनि भनिन्छ र यसले धेरै कुराहरू डिस्ट्रोय गर्न सक्छ। ठिक छ, यसको कजेसहरू के हो त, कसरी फोरेस्ट फायरहरू कज हुन्छ त भन्दा पहिलो भनेको यसको लाइटनिङ, जुन हाम्रो चट्याङ पर्छ, चट्याङ परेर जब रुख बिरुवाहरूमा लाग्छ। ठिक छ, LIGHT NING है त, LIGHT NING, लाइटनिङ हुँदा चट्याङ पर्दाखेरि त्यहाँको प्लान्ट्सहरूमा आगो लाग्न सक्छ, आगो लागेर यो डढेलो लाग्न सक्छ। त्यसै गरी केयरलेसनेस इन ह्यान्डलिङ फायर, जब हामीले जङ्गलमा जान्छौँ र फायरलाई मिसह्यान्डल गऱ्यौँ भने यसले के गर्छ त फोरेस्ट फायर कज गर्न सक्छ। त्यसै गरी सर्ट सर्किट अफ इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटी कुनै ठाउँमा सर्ट सर्किट भयो, अब जङ्गलको बिचबाट पनि त इलेक्ट्रिक लाइन्सहरू जान्छ, कुनै ठाउँमा सर्ट सर्किट भयो भने त्यहाँको झिल्काहरूले जङ्गलमा आगो लाग्न सक्छ। ठिक छ, यो कुराहरू भयो। त्यसै गरी युज अफ एक्सप्लोजिभ मेटेरियल्स, एक्सप्लोजिभ मेटेरियल्सहरू भनेको के भयो त बमहरू, हामीले यस्तो बम जस्तो कुराहरू धेरै युज गऱ्यौँ भने त्यहाँनिर पनि के हुन सक्छ त फोरेस्ट फायर लाग्न सक्छ। अब यसको इफेक्ट्सहरू के हो त, यो हाम्रो फोरेस्ट फायरको कारण के कुराहरू हुन सक्छ भन्दा पहिलो कुरा यसले भनेको डिस्ट्रोइज लाइफ एन्ड प्रपर्टी। ठिक छ, अब त्यहाँनिर ह्युमन सेटलमेन्ट्सहरू थियो, ह्युमन सेटलमेन्ट्सहरू थियो भने त त्यहाँनिर पनि आगोले छुन सक्छ, डिस्ट्रोय लाइफ एन्ड प्रपर्टी। एयर पोल्युसन कज गर्छ, किनभने त्यहाँनिरबाट त धेरै प्रकारको धुवाँहरू आउँछ, हो त धुवाँले एयर पोल्युसन जेनरली कज गर्न सक्छ। थर्डमा के भयो हाम्रो डिस्ट्रोय फोरेस्ट एन्ड वाइल्ड लाइफ होइन, पुरै जङ्गललाई नै तहस नहस पार्छ र त्यहाँ बस्ने जनावरहरूलाई पनि मार्छ। त्यसै गरी यसले डोमेस्टिक एनिमल्सहरू पनि मार्न सक्छ। अब यसको कन्ट्रोल मेजर्सहरू के छ त, फोरेस्ट फायरको कन्ट्रोल मेजर्सहरू के छ भन्दाखेरि सुरुमा अवेरनेस प्रोग्राम्स। ठिक छ, अवेरनेस प्रोग्राम्स भनेपछि मान्छेहरूलाई सचेत बनाउनु पर्यो कि जङ्गलको युज के हो, जङ्गलको युटिलाइजेसन हामीले राम्ररी गर्नुपर्छ, नभए धेरै प्रब्लमहरू आउन सक्छ भनेर हामीले त्यो कुराहरू मान्छेलाई बुझाउन सक्नु पर्यो, अवेरनेस प्रोग्राम्सहरू। त्यसै गरी सिगरेट्स मान्छेले खान्छन् नि, जुन सिगरेटको बट्स भनेको सिगरेटको ठुटोहरू जहीँ तहीँ फाल्नु हुँदैन, यसले प्रब्लम गर्न सक्छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। ठिक छ, हो यो कुराहरू भयो र प्रपर इलेक्ट्रिकल वायरिङहरू गर्नु पर्यो। ठिक छ, कहीँनिर सर्ट सर्किट हुन दिनु भएन, प्रपर इलेक्ट्रिकल वायरिङहरू गर्नुपर्छ, सर्ट सर्किटहरू हुन दिनु हुँदैन, हो यस्तो कुराहरू चाहिँ जेनरली हामीले गर्नु पर्यो। र यहाँनिरसम्म हामीले के हेऱ्यौँ त हाम्रो
नेचुरल कजेसहरू के थियो। अब आउँछ ह्युमन कजेसहरूको पालो, इन्भाइरोमेन्टल डिग्रेडेसन गराउने। अब ह्युमनहरूले कस्तो कस्तो हुन्छ त, पहिलो कुरा भनेको पपुलेसन ग्रोथ, हाम्रो जनसङ्ख्या वृद्धि हुनुको मतलब धेरै मान्छेहरू बढ्नु, ठिक छ। अब यहाँनिर के हुन्छ त, ह्युमन पपुलेसन धेरै ग्रो हुन्छ, के को कारण भन्दा हामीले धेरै राम्रो विलासिता पाएको छौँ। हाम्रो हेल्थ फेसिलिटिजहरू, इन्फ्रास्ट्रक्चरहरू, जस्तै कोही मान्छे कहीँनिर बिरामी भयो भने उसलाई त एरोप्लेन अथवा हेलिकप्टरको माध्यमबाट राम्रो हस्पिटल्सहरूमा लाग्न सकिन्छ। उसको लाइफ स्प्यान के भयो, बढ्ने भयो। अब लाइफ स्प्यान बढिसकेपछि त के हुने भयो त, ह्युमन पपुलेसन त धेरै इन्क्रिज हुने हो। त्यसै गरी मान्छेहरू सिटिजहरूमा, टाउन्सहरूमा धेरै माइग्रेसन भइरहेको हुन्छ होइन, माइग्रेसनहरू हुन्छ। अनि त्यसै गरी अर्को भनेको के भयो त, यहाँनिर त्यो माइग्रेसन भएको अथवा पपुलेसन बढिसकेपछि मान्छेले धेरै फुड र सोर्सेसहरू चाहिन्छ, ठिक छ। जस्तै के हुने भयो, पपुलेसन इन्क्रिज भयो। पहिलो कुरा पपुलेसन इन्क्रिज भयो। पपुलेसन इन्क्रिज कसरी भयो त भन्दाखेरि, पपुलेसन इन्क्रिज कसरी भयो भन्दा ड्यु टु प्रपर फेसिलिटिज, ठिक छ। प्रपर फेसिलिटिजको कारण मान्छेको लाइफ बढ्ने भयो र मान्छे जन्मिने रेट पनि घटेको छैन, पपुलेसन इन्क्रिज भयो। पपुलेसन इन्क्रिज भइसकेपछि यसलाई मोर फुड चाहियो, मोर रिसोर्सेस चाहियो, त्यसै गरी अर्को मोर इन्फ्रास्ट्रक्चर्सहरू चाहियो, ठिक छ। यो कुराहरू चाहिँ त्यो इन्क्रिज पपुलेसनलाई चाहियो। अब यसको लागि के चाहियो, मोर कल्टिभेबल ल्यान्ड, ठिक छ। धेरै खाना बनाउने ल्यान्डहरू चाहियो। त्यसै गरी घरहरू धेरै ठाउँमा बनाउनु पर्यो। अब यसको लागि त इन्डस्ट्रिजहरू पनि धेरै चाहिने भयो होइन, धेरै फुड प्रोडक्सन गर्न। अब हरेक घरमा त बस्ने खाटहरू चाहिन्छ, हेर्ने टिभीहरू चाहिन्छ, यसको लागि इन्डस्ट्रिजहरू पनि चाहियो। अब यो इन्डस्ट्रिजहरूले के गर्ने भयो, वेस्टहरू धेरै प्रोडक्सन गर्ने भयो। त्यहाँनिर बाई प्रोडक्टहरू धेरै निस्किन्छ, नचाहिने कुराहरू। अब यो वेस्ट धेरै भएको कारण यहाँनिर के कुरा आउने भयो त भन्दाखेरि, वेस्टहरू धेरै भएको कारण यहाँनिर अब डिग्रेडेसन हुने भयो। के हुने भयो त, डिग्रेडेसन हुने भयो, ठिक छ। यो पहिलो कुरा के भयो त, पपुलेसन ग्रोथ भयो। नेक्स्ट भनेको हाम्रो के आउँछ, डिफोरेस्टेसन। डिफोरेस्टेसन भनेको जङ्गल पडानी। जेनरली बुझ्दाखेरि के बुझ्न सकिन्छ भने, जे जति ह्युमन कजेसहरू छ त्यो पपुलेसन ग्रोथकै कारण भएको हो, ठिक छ। अब डिफोरेस्टेसन किन गर्नु पर्यो त भन्दाखेरि, जुन जङ्गल छ त्यो जङ्गलको एरियालाई डिक्रिज गर्नु डिफोरेस्टेसन हो। जङ्गलमा के हुन्छ, फायरवुड हुन्छ, मान्छेले त्यहाँको जुन काठहरू छन्, वुडहरू छन्, त्यसलाई बाल्नको लागि युज गर्छन्। त्यसै गरी टिम्बर भयो, घरहरू बनाउन युज गर्न सक्छन्। त्यसै गरी त्यहाँनिर धेरै मेडिसिनल के हुन्छ त, हर्ब्सहरू हुन्छ, मेडिसिनल प्लान्ट्सहरू, हर्ब्सहरू हुन्छ, त्यो पनि युज गर्ने भयो। त्यसै गरी हाम्रो जुन घरहरूमा डोमेस्टिक एनिमल्स छन् त्यसको लागि खाने पनि फोडर पनि त्यहीँबाट आउने भयो, ठिक छ। अब धेरै मान्छे भइसकेपछि त यो कुराहरू सबै धेरै चाहिने भयो नि त, र यसले इन्भाइरोमेन्ट ब्यालेन्समा असर गर्ने भयो, ठिक छ। अब यसलाई हटाउने तरिका भनेको हामीले डिफोरेस्टेसन मिनिमाइज गर्ने, फोरेस्टको इम्पोर्टेन्सहरू मान्छेलाई भन्न सकिन्छ। नेक्स्ट भनेको हाम्रो अर्बनाइजेसन एन्ड इन्डस्ट्रियलाइजेसन। मैले अघि नै भने यो सबैको कारण के हो त, पपुलेसन ग्रोथ हो, ठिक छ। अर्बनाइजेसन एन्ड इन्डस्ट्रियलाइजेसन भन्ने कुरा आयो। अर्बनाइजेसन भनेको के हो त भनेको धेरै सिटिजहरू बन्नु। मान्छेलाई त धेरै फेसिलिटिज भएको ठाउँमा बस्न मन लाग्छ। अब जति जति धेरै फेसिलिटिजहरू छ, त्यो धेरै फेसिलिटिजहरू भएको ठाउँमा चाहिँ के हुनु पर्यो त, धेरै कुराहरू चाहियो। त्यसैले धेरै इन्डस्ट्रिजहरू त्यहाँनिर चाहिने भयो, ठिक छ। अब पानी पनि चाहियो, अनि हेल्थ फेसिलिटिजहरू पनि चाहियो, त्यसै गरी आफूलाई चाहिने अरू निड्सहरू पनि, सबै कुराहरू पनि चाहियो, राम्रो कुराहरू चाहियो। यसको लागि त माथिको डिफोरेस्टेसनहरू सबै गराउनु पर्यो, र यसको कारण इन्डस्ट्रिजहरू धेरै चल्ने भयो। इन्डस्ट्रिजहरू चलेको कारण त्यहाँनिर वाटर पोल्युसन जस्तो कुराहरू हुन्छ, किनभने इन्डस्ट्रिजहरूले त के गर्छ, आफ्नो जुन वेस्ट मेटेरियल्सहरू छ त्यो वेस्ट मेटेरियल्सहरू पानीहरूमा हालिदिन्छन्, ल्यान्डहरूमा हालिदिन्छन्, र ल्यान्डहरू के हुन्छ, पोल्युटेड हुन्छ, कल्टिभेबल ल्यान्डहरू घट्न जान्छ, र तिनीहरूको एउटा जुन क्वालिटी हुन्छ त्यो क्वालिटीमा पनि घट्न आउन सक्छ, ठिक छ। हो यस्तो कुराहरू आयो। अब अर्बनाइजेसन र इन्डस्ट्रियलाइजेसनलाई हटाउन सकिँदैन, म्यानेज गर्न सकिन्छ। यो कुरालाई म्यानेज गर्नको लागि के हुनु पर्यो त त्यहाँनिर भन्दा, अर्बनाइजेसन इन्डस्ट्रियलाइजेसन राम्ररी गर्नु पर्यो।
फोरेस्टहरू त्यही भित्र सेटअप गर्ने एउटा सस्टेनेबल बनाउन सक्नु पर्यो। ठिक छ। अर्को के आउँछ, ओभर युज अफ फर्टिलाइजर्स। हामीले फर्टिलाइजर्सहरू एकदम धेरै रूपमा प्रयोग गर्यौं भने पनि त्यहाँनेरि के आउँछ, हाम्रो ह्युमन कज भयो। जस्तै धेरै खाना बनाउनु पर्यो, अब हाम्रो जुन नेचुरल तरिकाले खाना बनाउने तरिका छ त्यसले नपुग्न सक्छ, जसको कारण हामीले फर्टिलाइजर्सहरूको युज गर्नुपर्ने हुन सक्छ। अब फर्टिलाइजर्सहरू युज गरिसकेपछि सुरुमा त राम्रो हुन्छ, तर बिस्तारै बिस्तारै सोइलको क्वालिटीहरू घट्दै जान सक्छ। यसरी जब सोइलको क्वालिटीहरू घट्छ त्यति बेला के हुन्छ त, हामीलाई प्रब्लमहरू आउन सक्छ। त्यसैगरी अर्को के छ, ओभर युज अफ नेचुरल रिसोर्सेस। ठिक छ। नेचुरल रिसोर्सेसहरूको ओभर रूपमा हामीले युज गर्यौं भने पनि के हुन सक्छ, इन्भाइरोमेन्टल डिग्रेडेसन भयो, यो पनि ह्युमन कज भयो। जस्तै ह्युमनहरूलाई, जुन मान्छेहरू छन् त्यो मान्छेहरूलाई त के चाहिन्छ, मान्छेहरूलाई जेनरली मोर फोरेस्ट रिसोर्सेसहरू चाहियो, फोरेस्ट रिसोर्सेसहरू चाहियो। त्यसै गरी मोर वाटर रिसोर्सेसहरू चाहियो, त्यसै गरी मोर ल्यान्ड रिसोर्सेसहरू चाहियो। हो यस्तो सबै कुराहरू चाहिँदाखेरि हाम्रो नेचुरल रिसोर्सेसहरूमा धेरै भार पर्ने हो। धेरै युज गरिसकेपछि नेचुरल रिसोर्सेसहरूमा इन्भाइरोमेन्टल डिग्रेडेसन आयो। ठिक छ, यस्तो कुराहरू आउँछ। अब हामीले के भयो त, इन्भाइरोमेन्टल कन्जर्भेसन गर्ने जरुरी छ। ठिक छ। यो कारणहरू देख्दाखेरि इन्भाइरोमेन्टल कन्जर्भेसन गर्न जरुरी छ। अब इन्भाइरोमेन्टल कन्जर्भेसन गरिएन भने के हुन सक्छ भन्दा, हामीलाई त भयो तर आउँदो पिढीलाई त केही पनि हुने भएन, उनीहरूसँग त केही पनि राम्रो हुने भएन, हामीलाई नै धिक्कार्ने भयो, यिनीहरूले सबै कुरा बिगारे, हामीले केही पनि यहाँनिर आएन, चाहिने कुराहरू हामीले केही पनि प्रोभाइड भएन, र नचाहिने कुराहरू जति हामीले पनि थुपारिएको छ भन्ने कुराहरू हुन सक्छ। हो यस्तो कुराहरूबाट त हामीले त उनीहरूको लागि पनि सचेत हुनु पर्यो नि त, किनभने प्रकृतिले दिएको कुराहरू सबै के हुन्छ, सबैको लागि हो, हामीले अहिले युज गर्न सक्ने होइन। जस्तै हामीले कमाएको पैसा जुन हुन्छ त्यो कुराहरू त हामीले त्यतिकै युज गर्दैनौँ नि त। हामीले आज पैसा आयो, स्यालेरी आयो होइन, बुवा आमाहरूको स्यालेरी आउँछ, आज सक्नुहुन्छ त भोलिको लागि पनि केही बचाएर राख्नुहुन्छ नि, किनभने भोलि काममा आउँछ त्यो कुराहरू है। यसकै लागि इन्भाइरोमेन्टल कन्जर्भेसन पनि गर्न जरुरी छ। इन्भाइरोमेन्टल कन्जर्भेसनमा हामीले के कुराहरू ध्यान पुर्याउनु पर्ने हुन्छ, पहिलो कुरा भनेको प्रोटेक्सन अफ कमन हेबिटाट भनेर छ। प्रोटेक्सन अफ कमन हेबिटाट। हेबिटेट भनेको के हो त, बस्ने ठाउँ भयो। जस्तै हाम्रो जनावरहरू बस्ने ठाउँ भयो, हो यस्तो कुराहरू यहाँनिर आउँछ। अब जनावरहरूले त आफ्नो घर बनाउन सक्दैनन्, कुनैले बनाउँछन्, तर तिनीहरू नेचुरली नै बनेको हुन्छन्। अब हामीले रुखहरू काट्दियौँ भने, सबै रुख काट्दियौँ भने बाँदर कहाँ बस्ने, चरा कहाँ बस्ने, उल्लु कहाँ बस्ने, अरू डिफ्रेन्ट टाइप्स अफ एनिमल्सहरू ट्रिजहरूमा बसेका हुन्छन्। फोरेस्ट डिस्ट्रोय गरिदियौँ भने वाइल्ड एनिमल्सहरू कहाँनिर बस्न सक्छ त, बस्न सक्दैन नि। हो त्यही भयो, प्रोटेक्सन अफ हेबिटाट गर्न जरुरी छ। त्यसै गरी हामीले के को हेबिटाट प्रोटेक्सन, जस्तै हामीले ल्यान्ड प्रोटेक्ट गर्नु पर्यो, वाटर रिसोर्सेसहरू प्रोटेक्ट गर्नु पर्यो, किनभने वाटर रिसोर्सेसमा नि डिफ्रेन्ट टाइप्स अफ एनिमल्स र प्लान्ट्सहरू बचिरहेको हुन सक्छन्, जसले चाहिँ इन्भाइरोमेन्टमा ब्यालेन्सहरू ल्याएको हुन्छ। त्यसै गरी एयर रिसोर्सेसहरू प्रोटेक्ट गर्नु पर्यो। अब हावै दूषित छ भने त्यहाँनिर चराहरू कसरी हुने, पेट मर्ने भइहाल्यो नि त होइन, हो यस्तो कुराहरू आउँछ। त्यसै गरी सोइल रिसोर्सेसहरूलाई प्रोटेक्ट गर्नु पर्यो, किनभने सोइल भित्र पनि त धेरै प्रकारको जनावर बस्छन्, जसको कारण हामीलाई हेल्प पुगिरहेको हुन्छ। अब अर्थवर्म नहुने भने सोइलहरूलाई हामीले मलिलो बनाउन धेरै अप्ठ्यारो हुन सक्छ। तिनीहरू त हाम्रो नेचुरल के हो त, फार्मरहरू हो। हो यस्तो कुराहरू हामीले बुझ्न जरुरी छ। अब कसरी यो कुराहरू प्रोटेक्ट गर्न सक्छौँ होला त हामीले भन्दा, कन्स्ट्रक्सनको कामहरू जुन हुन्छ, जस्तै रोडहरू कन्स्ट्रक्ट गर्ने, ब्रिजहरू कन्स्ट्रक्ट गर्दाखेरि हामीले अरूको हेबिटाटमा असर पुऱ्याएको छौँ कि छैनौँ, यो कुरालाई सुरुमा ध्यान दिनुपर्ने हुन्छ कन्स्ट्रक्सनको कामहरू गर्दा। त्यसै गरी अर्को कुराहरू भनेको वाटर बडिजहरू प्रोटेक्ट गर्ने। ठिक छ, हामीले वाटर बडिजहरूलाई प्रोटेक्सन पनि दिनुपर्ने हुनसक्छ। सबै कुराहरू हामीले प्रोटेक्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट पोइन्ट भनेको हाम्रो कन्जर्भेसन अफ नेचुरल रिसोर्सेसहरू। कन्जर्भेसन अफ नेचुरल रिसोर्सेस, जे जति रिसोर्सेसहरू छन्, बायोटिक होस् अथवा अबायोटिक होस्, यो सबैलाई हामीले के गर्नुपर्ने हुन्छ, कन्जर्भ गरेर राख्नुपर्ने हुन्छ। यदि हामीले कन्जर्भ गरेनौँ भने के हुनसक्छ त, यिनीहरू डिस्ट्रोय हुन सक्छन् र हामीलाई मात्रै होइन, हामीबाट आउने सन्ततिलाई पनि नपुग्न सक्छ। जस्तै तेलको रिसोर्सेसहरू त
हामीले फेरि प्रोड्युस गर्न सक्दैनौँ, मिलियन अफ इयर्सहरू चाहिन सक्छ यसलाई। त्यही भएर यो नेचुरल रिसोर्सेसहरू प्रोटेक्सन गर्न के छ त जरुरी छ। त्यसै गरी अर्को भनेको प्रोटेक्सन अफ लिभिङ बिङ्सहरू। यो लिभिङ बिङ्सहरूको पनि हामीले प्रोटेक्सन, लिभिङ बिङ्सहरू एकदम ठुलो कम्पोनेन्टहरू हो। यिनीहरूले के आउँछ त इन्भाइरोमेन्टमा एउटा ब्यालेन्स राखेको हुन्छ। बायोटिक फ्याक्टर्सहरूले पनि इन्भाइरोमेन्टमा राम्रो ब्यालेन्स राख्नको लागि मद्दत पुर्याएको हुन्छ। अब हामी भन्छौँ मान्छेहरू भनेको सबैभन्दा सुपेरियर हो, इन्टेलिजेन्ट हो, तर हामीले नै गर्दा इन्भाइरोमेन्ट डिस्ट्रोय भइरहेछ। ठिक छ, हो यो कुरा बुझ्नुपर्छ होइन। लाटो लड्छ 1 बल्डेङ, बाटो लड्छ 10 बल्डेङ भने जस्तै यही कुराले हामीलाई नै असर गरिरहेको छ। हेर्नुहोस् त कति धेरै प्रकारको डिजिजहरू आइरहेछ। जुन नयाँ नयाँ डिजिजहरू देख्छौँ नि त्यो सबै के को कारणले हो त हामीले इन्भाइरोमेन्टलाई असर गरेर हो। ठिक छ, यो कुराहरू बुझ्न जरुरी छ। त्यसपछि आउँछ सस्टेनेबल डेभलपमेन्टको कुरा। हामीले चाहिँ जे कुरा पनि एउटा फ्युचरिस्टिक तरिकाले हेर्नुपर्ने हुन्छ। सस्टेनेबल डेभलपमेन्ट भनेको चाहिँ अहिलेको लागि पनि राम्रो हुन्छ, पछिको लागि पनि राम्रो हुन्छ। हामीले एउटा रुख रोप्यौँ भने 1000 वर्षको पिढीसम्म त्यसलाई पुग्छ। अहिले हामीले वाटर रिसोर्सेस प्रोटेक्ट राम्ररी गऱ्यौँ, वाटर म्यानेजमेन्ट राम्रो गऱ्यौँ भने त त्यसले पछि आउने जुन जेनेरेसन छ त्यो जेनेरेसनलाई पनि त गर्ने हो। हामीले चाहिँ अहिले नै सबै कुरा सक्दियौँ भने उनीहरूले के युटिलाइज गर्ने? एउटा मान्छे भइसकेपछि हामीले आफ्नो जुन ड्युटी छ त्यो ड्युटीहरू पुरा गर्न जरुरी छ। ठिक छ, हाम्रो लागि मात्रै सोचेर पनि हुँदैन, अरूलाई पनि असर पर्न सक्छ, अरूलाई पनि नराम्रो हुन सक्छ भनेर सोच्न जरुरी छ। ठिक छ, सस्टेनेबल डेभलपमेन्ट। त्यसै गरी कन्टिन्युटी अफ फुड। ठिक छ, अर्को के भयो त कन्टिन्युटी अफ फुड भयो। अब फुड भनेको त हामीले जेनरली यो ग्रिन प्लान्ट्सहरूबाट पाउँछौँ होइन, अटोट्रप्सहरू भन्छौँ, यो ग्रिन प्लान्ट्सहरूबाट हामीले पाउँछौँ। अब यो प्लान्ट्सहरू एनिमल प्लान्ट्सहरू नै हामीले डिस्ट्रोय गरिदिउँ भने त हाम्रो फुड नहुने भयो। त्यसै गरी अरू कन्ज्युमर्सहरूको लागि पनि प्लान्ट्स जरुरी छ, किनभने अरू जुन सेकेन्डरी अथवा टर्सरी कन्ज्युमर्सहरू आउँछ तिनीहरूले पनि फुडको कन्टिन्युटी दिनको लागि प्लान्ट्सहरू हुन जरुरी छ। त्यसैले यो कन्टिन्युटी अफ फुडको लागि पनि हामीले इन्भाइरोमेन्टल डिग्रेडेसनबाट प्रोटेक्सन गराउन के छ जरुरी छ। ठिक छ, अब हामी केही प्रोटेक्टेड एरियाजको बारेमा हेर्न गइरहेका छौँ। जस्तै हाम्रो गभर्मेन्टहरूले के देखे त भन्दाखेरि अब यसरी नै प्लान्ट्स एन्ड एनिमल्सहरू डिस्ट्रोय हुँदै जाने। जस्तै त्यहाँनिर एकदम प्लान्ट्सहरू रेयर हुन थालेका छन्, कुनै प्लान्ट्सहरू चाहिँ एकदम रेयर हुन थालेका छन्। एनिमल्सहरू पनि धेरै तस्करहरू आए होइन, जस्तै अब एनिमल्सहरूको स्किनहरू भयो अनि दाँतहरू भयो जनावरहरूको, हो यस्तो कुराहरूलाई चाहिँ मान्छेहरूले के गर्ने भयो त जनावरलाई मार्दै त्यहाँबाट निकाल्ने भयो। अब पपुलेसन यति कम भइसक्यो कि तिनीहरू जनावरहरू अब पृथ्वीबाट हराउन थालिसक्यो। कति जनावर त हराइसके पनि अब यसरी हराउन दिएर भयो त भएन नि। हो यसको लागि चाहिँ जनावर हाम्रो सरकारले प्रोटेक्टेड एरियाजहरू संरक्षित क्षेत्रहरू बनाएको छ। अब यो संरक्षित क्षेत्रहरूले चाहिँ त्यहाँनिर मान्छेहरूलाई छिर्न दिने भएन र त्यहाँनिर चाहिँ नेचुरल तरिकाले नै प्लान्ट्स र एनिमल्सहरूलाई ग्रो हुन दिने भयो। अब प्रोटेक्टेड एरियाजहरू भनेको नेसनल पार्क्सहरू हुनसक्छ, एरिया अथवा साइज अनुसार नेसनल पार्क्स, वाइल्ड लाइफ रिजर्भ, कन्जर्भेसन एरिया र हन्टिङ रिजर्भ्सहरू हुन्छ। यहाँनिर चाहिँ हामी नेसनल पार्क्सदेखि नि स्टार्ट गर्छौँ है त। सुरुमा आयो हाम्रो नेसनल पार्क्सहरू। नेसनल पार्क्सहरू भनेको चाहिँ के हो त, यिनीहरू चाहिँ जेनरली वाइल्ड लाइफ प्रोटेक्ट गर्न, कन्जर्भ वाइल्ड लाइफ र डेभलप टुरिज्मको लागि। अब मान्छेहरू त सबै देशमा बाघ हुन्छ भन्ने छैन, सबै देशमा हात्ती, सबै देशमा चितुवा हुन्छ भन्ने छैन। त्यो जनावरहरू पनि त हेर्न आउँछन् नि। हो वाइल्ड लाइफ कन्जर्भ गर्ने र टुरिज्मको लागि यसलाई युज गर्ने होइन, बोथ साइड फाइदा होस् भनेर यसको लागि युज गर्दाखेरि नेसनल पार्क्सहरू चाहिँ गभर्मेन्टले सेटअप गरेको कुराहरू हो। ठिक छ, गभर्मेन्टले नै छुट्याएको कुराहरू हो र यसले अरू कामहरू पनि गर्छ, रुख बिरुवाहरू रोप्ने, अरू प्लान्ट्सहरू रोप्ने, जसको कारण सोइल इरोजन, ल्यान्डस्लाइडहरू हुँदैन, यस्तो काममा मद्दत पुर्याउँछ। पहिलो हाम्रो नेसनल पार्क भनेको हामीले पढ्न गइरहेछौँ चितवन नेसनल पार्क। तपाईँले सुन्नु पनि भयो होला र धेरैजना पुग्नु पनि भएको छ है। चितवन नेसनल पार्क यो चाहिँ 3वटा डिस्ट्रिक्टमा छ। चितवन नेसनल पार्क चाहिँ 3वटा डिस्ट्रिक्टमा छ। एउटा भयो चितवनमा, एउटा भयो मकवानपुरमा, चितवन, मकवानपुर एन्ड पर्सा, यो 3वटा डिस्ट्रिक्टमा छ। सायद चितवनमा धेरै एरिया छ त्यही भएर चितवन नेसनल पार्क भयो। यसमा चाहिँ टाइगर, त्यसै गरी बियर भालुहरू अनि लेउपार्ड
LEOPARD लियोपार्ड चितुवाहरू भयो अनि स्नेक्सहरू यस्तो प्रकारको जनावरहरू कन्स्ट्रक्ट गरिएको हुन्छ र जेनरली यसले चाहिँ एक सिङ्गे वान हर्न्ड राइनोसेरसहरूलाई यसले प्रोटेक्ट गर्छ है त। तपाईँले चितवनको वरिपरि धेरै सौराहरूमा यो राइनोसेरसहरू हैन गैंडाहरू घुमेको देख्न सक्नुहुन्छ। यो वान हर्न्ड राइनोसेरसहरूलाई प्रोटेक्ट गर्न पनि यो युज गरिएको छ है त। जेनरली वान हर्न्ड राइनो र टाइगरहरूलाई प्रोटेक्सन गर्ने भयो। दोस्रोमा आउँछ हाम्रो पार्क भनेको सगरमाथा नेसनल पार्क। सगरमाथा नेसनल पार्क भन्ने कुरा छ। सगरमाथा नेसनल पार्क भनेको यो कहाँनेरि छ त भन्दा सोलुखुम्बु डिस्ट्रिक्टमा छ। सोलुखुम्बु डिस्ट्रिक्टमा छ जहाँ चाहिँ हाम्रो माउन्ट एभरेस्ट छ र यहाँनेरि विभिन्न प्रकारको प्लान्ट्सहरू है त। प्लान्ट्सहरूमा एउटा ब्लू पाइन भन्ने छ, ब्लू पाइन भन्ने छ, त्यसै गरी भोजपत्र भन्ने छ, भोजपत्र, त्यसै गरी गोब्रे सल्लोहरू भयो। यिनीहरूलाई प्रोटेक्ट गर्ने काम गर्छ प्लान्ट्सहरूमा। त्यसै गरी एनिमल्सहरूमा यसले मस्क डियर कस्तुरी भनेर भनिन्छ नि, एकदम मिठो बास्ना आउने कस्तुरी भयो, घोरलहरू भयो, घोरल भनेको नि एक प्रकारको जनावरै हो। त्यसै गरी झराल भयो हैन। त्यसै गरी फिजेन्ट भनेको हाम्रो के भयो त चरा नै हो एक प्रकारको। जेनरली यिनीहरू कन्जर्भ हुन्छन्। यहाँनेरि चाहिँ यो स्नो लियोपार्डहरू पनि हुन्छन् है त सायद, जहाँसम्म मलाई लाग्छ स्नो लियोपार्ड हिउँ चितुवाहरू। त्यसपछि आउँछ लाङटाङ नेसनल पार्क। लाङटाङ भनेको पनि एउटा माउन्टेन रेन्जको नाम है त। लाङटाङ नेसनल पार्क भयो। लाङटाङ नेसनल पार्कमा चाहिँ के कुराहरू छ त भन्दाखेरि सुरुमा यो 3वटा डिस्ट्रिक्टमा छ, रसुवा, त्यसै गरी नुवाकोट, रसुवा, नुवाकोट एन्ड सिन्धुपाल्चोक। काठमाडौँभन्दा अलिकति पर रहेछ यो सिन्धुपाल्चोक भयो। र यसमा के प्लान्ट्सहरू छन् भन्दाखेरि यसमा चाहिँ पाइन भयो, छिर पाइन भयो, ठिक छ, छिर पाइन भयो, यसलाई चाहिँ खोटे सल्लो भनेर भनिन्छ। त्यसै गरी बिर्च, अघि हामीले भोजपत्र भन्यौँ नि त्यो भयो, ओकहरू भयो, त्यसै गरी रोडोडेन्ड्रन भनेको हाम्रो नेसनल फ्लावर लालीगुराँसहरू पनि यहाँनिर रहेछ, ठिक छ। त्यसै गरी यसले के प्रोटेक्ट गर्छ त भन्दा लियोपार्ड चितुवाहरू, त्यसै गरी रेड पाण्डाहरू है त। अर्को हाम्रो चाइनिज पाण्डा भनेको ब्ल्याक एन्ड व्हाइट हुन्छ, रेड पाण्डाहरू प्रोटेक्ट गर्छ। त्यसै गरी हिमालयन बियरहरू जुन चाहिँ हिमालहरूमा पाइने भालुहरू हुन्छ त्यसलाई प्रोटेक्ट गर्छ। त्यसै गरी घोरल भयो अनि तारहरूलाई चाहिँ यसले TAHR तारहरूलाई यसले प्रोटेक्ट गर्छ, ठिक छ। नेक्स्टमा आउँछ हाम्रो रारा नेसनल पार्क। रारा नेसनल पार्क भनेर छ र रारा नेसनल पार्क भनेको चाहिँ डोल्पा र मुगुमा छ। डोल्पा एन्ड मुगु डिस्ट्रिक्टमा यो जेनरली छ। त्यसपछि यो चाहिँ अर्को भनेको यसले स्नो लियोपार्ड प्रोटेक्ट गर्ने काम गर्छ, हिउँ चितुवाहरू हैन, हिउँ चितुवाहरू एकदम राम्रो जनावर हुन्छ है। त्यसै गरी टिबेटियन हेयर यो एक प्रकारको चराएको प्रकार भयो र डिफ्रेन्ट टाइप्स अफ बर्ड्सहरू चाहिँ रारा नेसनल पार्कमा प्रोटेक्ट भइरहेको छन्। नेक्स्टमा के छ हाम्रो खप्तड नेसनल पार्क। खप्तड नेसनल पार्क। खप्तड नेसनल पार्क भनेको चाहिँ हाम्रो कहाँ छ त भन्दा 4वटा डिस्ट्रिक्टमा छ। बझाङ, ठिक छ, बझाङ भयो एउटा, त्यसै गरी बाजुरा भयो, बझाङ, बाजुरा, डोटी र अर्को के भयो त आसाम, ACHAM आसाममा चाहिँ यो नेसनल पार्क रहेको छ। र यसको जनावरहरू के छन् त भन्दा यसमा चाहिँ मस्क डियर भयो हैन, कस्तुरीहरू प्रोटेक्ट हुने हो, DEER डियर। त्यसै गरी अर्को भनेको लियोपार्ड भयो, मस्क डियर, लियोपार्ड, अनि आयो अर्को वाइल्ड डगहरू भयो, रेड मंकी भयो, ठिक छ। त्यसै गरी लोफोफोरस मुनालहरू चाहिँ यहाँनेरि प्रोटेक्ट हुन्छन् है, यो भयो। त्यसपछि अर्को कुरा के आयो यहाँ हाम्रो मकालु बरुन नेसनल पार्क। मकालु बरुन नेसनल पार्क भनेर छ। अब मकालु बरुन नेसनल पार्क भनेको कहाँ छ त भन्दा एउटा छ सङ्खुवा सभामा, सङ्खुवा सभा भयो, र अर्को सङ्खुवा सभा एन्ड सोलुखुम्बु 2टा डिस्ट्रिक्टमा चाहिँ यसले छुदो रहेछ। र यसले
के प्रोटेक्ट गर्ने रहेछ त यसले कस्तो प्रकारको जनावरहरू प्रोटेक्ट गर्छ त भन्दा मस्क डियर भयो, मस्क डियर भयो, त्यसै गरी घोर भयो, गोरल सरी घोर होइन गोरल, घोरल भयो, त्यसै गरी हिमालयन तारहरू, हिमालयन TAHRहरू चाहिँ यसले प्रोटेक्ट गर्ने काम गर्दो रहेछ है। नेक्स्ट नेसनल पार्क आउँछ हाम्रो बर्दिया नेसनल पार्क, बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया नेसनल राष्ट्रिय निकुञ्ज भयो र यो चाहिँ कहाँ छ त बर्दिया डिस्ट्रिक्टमा छ, बाँके बर्दिया पश्चिमतिर भयो हैन, पश्चिमतिर लोकेटेड छ। बर्दियामा के हुन्छ टाइगर प्रोटेक्ट हुन्छ, त्यसै गरी लियोपार्ड प्रोटेक्ट हुन्छ, अनि ब्ल्याक बक भन्ने हुन्छ, बक भनेको साँडे जस्तो हुन्छ है, ब्ल्याक बक भयो, स्पटेड डियर हरिणहरू प्रोटेक्ट हुँदो रहेछ, अनि इलिफेन्टहरू पनि भयो, हात्तीहरू पनि यहाँनेरि प्रोटेक्ट हुँदो रहेछ। नेक्स्टमा हाम्रो के आउनु भयो शिवपुरी नेसनल पार्क, ठिक छ, शिवपुरी नेसनल पार्क। शिवपुरी नेसनल पार्क भनेको चाहिँ जेनरली यो काठमाडौँ डिस्ट्रिक्टमा छ। तपाईहरू एउटा सुन्दरी जलको एरियातिर जानु भएको छ भने त्यो सुन्दरी जलको एरियातिर भनेको शिवपुरी नेसनल पार्कको एरिया हो। यहाँनिर के हुन्छ वाइल्ड बोर, बोर भनेको चाहिँ त्यो जङ्गली बँदेलहरू भन्छ नि, त्यो बँदेलहरू भयो, त्यसै गरी स्पटेड डियरहरू भयो, स्पटेड डियरहरू भयो, अनि लियोपार्डहरू भयो, चितुवाहरू भयो, यिनीहरू प्रोटेक्ट हुन्छन्। त्यसपछि लास्टली के आयो त हाम्रो अर्को एउटा नेसनल पार्क, 10 वटा पुग्यो होला, मैले 9 नम्बर लेखेको छु है, बाँके नेसनल पार्क भनेर छ, ठिक छ, बाँके नेसनल पार्क भनेर छ। अब बाँके नेसनल पार्कमा के पर्ने भयो त, बाँके नेसनल पार्क सुरुमा कहाँ छ, बाँकेमा छ, सल्यानमा छ, अनि अर्को दाङमा छ हैन, यो 3 वटा डिस्ट्रिक्टमा छ र यसले जेनरली के लाई प्रोटेक्ट गर्छ त, के प्रोटेक्सन भइरहेछ यहाँनेरि भन्दा टाइगर भयो, त्यसै गरी स्ट्राइप्ड हाइना भयो है, हाइना भनेको मान्छे जस्तै हाँस्ने एउटा जनावर हुन्छ, हाइना भयो, अनि 4 हर्न्ड एन्टिलोप, 4 हर्न्ड एन्टिलोप, एन्टिलोप भनेको एउटा 12 सिङे भन्छ होला है, 12 सिङे के भन्छ एन्टिलोपलाई, जो 4 वटा सिङ भएको एन्टिलोपहरू भयो। यो भयो हाम्रो नेसनल पार्क्सहरू। त्यसै गरी अर्को वाइल्ड लाइफ रिजर्भ्स भन्ने पनि हुन्छ, वाइल्ड लाइफ रिजर्भ्सहरू भन्ने हुन्छ र यिनीहरू चाहिँ रेयर एनिमल्सहरूको लागि जुन अब डिस्ट्रोय नै हुन लागिसकेका छन्, एकदम सानो नम्बरमा पुगेका छन्, तिनीहरूको लागि जेनरली वाइल्ड लाइफ रिजर्भ्सहरू हुन्छ। नेपालमा 3 प्रकारको वाइल्ड लाइफ, 3 वटा वाइल्ड लाइफ रिजर्भ छन्। एउटा भनेको कोशी टप्पु, कोशी टप्पु वाइल्ड लाइफ रिजर्भ भयो र कोशी टप्पु भनेको 3 वटा डिस्ट्रिक्टमा छ, सुनसरी, सप्तरी, सुनसरी, सप्तरी र उदयपुर, यो 3 वटा डिस्ट्रिक्टमा चाहिँ छ र यो चाहिँ के को लागि हो त, जेनरली यो प्रोटेक्सन भनेको वाइल्ड बफेलोजहरू, वाइल्ड बफेलोजहरूको प्रोटेक्सनको लागि चाहिँ कोशी टप्पु वाइल्ड लाइफ रिजर्भ चाहिँ युज हुँदो रहेछ। नेक्स्टमा छ शुक्लपन्त, शुक्लपन्त, शुक्लपन्त वाइल्ड लाइफ रिजर्भ, यो शुक्लपन्त वाइल्ड लाइफ रिजर्भ कञ्चनपुर डिस्ट्रिक्टमा रहेछ, ठिक छ, कहाँ रहेछ त कञ्चनपुर डिस्ट्रिक्टमा रहेछ र यसले के प्रोटेक्सन हुन्छ त स्वाम्प डियर, SWAMP, स्वाम्प डियर, स्वाम्प भनेको दलदल हो त्यस्तो एरियातिर बस्ने, अलिकति दलदलको एरियातिर बस्ने डियरहरूलाई प्रोटेक्सन गरिन्छ। नेक्स्टमा के छ त हाम्रो पर्सा वाइल्ड लाइफ रिजर्भ, पर्सा वाइल्ड लाइफ रिजर्भ भनेको 4 वटा डिस्ट्रिक्टमा छ, चितवन, त्यसै गरी मकवानपुर, चितवन, मकवानपुर, अनि पर्सा, अनि कहाँ छ त अर्को बारामा छ, यो 4 वटा डिस्ट्रिक्टमा रहेछ र यसले जेनरली के प्रोटेक्ट गर्दो रहेछ त भन्दा वाइल्ड एलिफेन्ट भयो, वाइल्ड एलिफेन्टहरू भयो, त्यसै गरी टाइगर भयो, अनि त्यसै गरी राइनो सेरसहरू भयो, यसले प्रोटेक्सन चाहिँ गर्दो रहेछ है त, यसले प्रोटेक्ट गर्ने युज हुँदो रहेछ। नेक्स्ट भनेको हाम्रो के छ हन्टिङ रिजर्भ्सहरू भनेर छ, हन्टिङ रिजर्भ्स जेनरली पहिले राजा महाराजाहरूको सोख थियो हैन, अहिले पनि छ होला विभिन्न देशहरूमा, राजा महाराजाहरूको सोख भनेको जङ्गलमा जाने हन्टिङ गर्ने है, तर त्यहाँनेरि चाहिँ हन्टिङको लागि हो र जुन एनिमलहरू चाहिँ रेयर छैनन्
है, रेयर छैन, जुन चाहिँ जेनरली पाइरहेको हुनसक्छ। रोटेसनमा त्यही जनावरहरूलाई चाहिँ घुमाइरहेको हुन्छ। मान्छेहरूको स्पोर्ट्सको लागि, हुन त यो एउटा नराम्रो काम हो होइन, तर मान्छेको सोख हो। अब मान्छेको सोख विभिन्न प्रकारको हुनसक्छ। मान्छेको सोखमा किन औँला उठाउने, आफ्नो सोख हुन्छ। कुनै मान्छेको सोख भनेको जङ्गलमा गएर जनावर मार्ने सोख पनि हुनसक्छ। र नेपालमा एउटा मात्रै त्यस्तो खालको छ, जसलाई चाहिँ धोरपाटनमा छ। धोरपाटन हन्टिङ रिजर्भ हो त्यो, ठिक छ। र यो चाहिँ 6 ब्लक्समा डिभाइडेड हुन्छ, ठिक छ। 6 ब्लक्समा डिभाइडेड हुन्छ। एउटा ब्लकमा एक प्रकारको हन्टरहरू त्यहाँनिर आउन सक्छन्। र धोरपाटन भनेको कुन कुन डिस्ट्रिक्टमा छ भन्दा, कुन कुन डिस्ट्रिक्ट टोटलीमा छ भन्दा, रुकुममा छुन्छ, बागलुङमा छुन्छ अनि म्याग्दी, यो तीनवटामा छुन्छ। जेनरली टुरिस्टहरूको लागि हो। र यसले पनि जनावरहरू चाहिँ कन्जर्भ गर्छ, त्यहाँनिरबाट पैसाहरू पनि उठाउने कामहरू हुन्छ। अर्को छ हाम्रो कन्जर्भेसन एरियाजहरू भयो, ठिक छ। र फोरेस्ट र ह्युमन बिङ्सहरूको एउटा इन्टर रिलेसन, तिनीहरू चाहिँ रिलेटेड छ नै भनेर देखाउनको लागि भयो। र यो चाहिँ जेनरली लोकल पिपलहरूले नै के गर्छन् त, म्यानेज गरिरहेका हुन्छन्। कन्जर्भेसन एरियाजहरू लोकल पिपलले म्यानेज गर्छन्। र यिनीहरू भनेको चाहिँ टुरिस्टको एट्र्याक्सनमा पनि पर्न सक्छन्। जेनरली नेपालमा 7 प्रकारको, 7वटा छन्, प्रकार भन्दा 7वटा छन्। पहिलो भनेको अन्नपूर्ण कन्जर्भेसन एरिया भयो। दोस्रो भनेको हाम्रो मकालु बरुन कन्जर्भेसन एरिया भयो। थर्डमा हाम्रो कञ्चनजङ्घा भयो। त्यसै गरी फोर्थमा हाम्रो के पर्ने भयो त, फोर्थमा हाम्रो मनास्लु पर्ने भयो, मनास्लु। फिफ्थमा हाम्रो के पर्ने भयो, अपी नाम्पा भन्ने पर्ने भयो, अपी नाम्पा, तपाईँले टिप्दै जानु होला है त। सिक्स्थमा हाम्रो के पर्ने भयो त, गौरी शङ्कर पर्ने भयो, गौरी शङ्कर पर्ने भयो। सेभेन्थमा हाम्रो के पर्ने भयो, ब्ल्याक बक पर्ने भयो, ठिक छ। यो 7वटा कन्जर्भेसन एरियाजहरू नेपालमा के छन् त, सिचुएटेड छन्। जस्तै अब यहाँनिर अन्नपूर्ण नेसनल पार्क भनेको मनाङमा छुन्छ, मुस्ताङमा छुन्छ, मनाङ, मुस्ताङ, लमजुङ, कास्की अनि अर्को कहाँ, म्याग्दी, यहाँनिर अन्नपूर्णले छुन्छ। मकालु बरुन भनेको सोलुखुम्बु एन्ड अर्को भनेको सङ्खुवा सभा, यहाँनिर चाहिँ यसले छुने गर्छ। कञ्चनजङ्घा भनेको कहाँ छ, ताप्लेजुङमा छ है त, ताप्लेजुङमा छ। मनास्लु भनेको कहाँ छ, गोर्खा डिस्ट्रिक्टमा छ। अपी नाम्पा भनेको दार्चुलामा छ। अनि गौरी शङ्कर भनेको रामेछाप, त्यसै गरी दोलखा अनि सिन्धुपाल्चोकमा छ। यो 3वटा डिस्ट्रिक्टमा चाहिँ, यो 3वटा डिस्ट्रिक्ट मिलेर चाहिँ गौरी शङ्कर नेसनल पार्क छ, गौरी शङ्कर कन्जर्भेसन एरिया छ। ब्ल्याक बक भनेको बर्दिया डिस्ट्रिक्टमा छ है त, ब्ल्याक बक यो भयो। अब कसरी चाहिँ इन्भाइरोमेन्टल कन्जर्भेसनमा हामीले मान्छेहरू ल्याउन सक्छौँ होला त, लोकल एफोर्ट्स भन्न खोजेको, हामीले लोकल्ली इन्भाइरोमेन्ट कन्जर्भेसन गर्न के गर्न सक्छौँ त भन्ने कुराहरू भयो। जस्तै हामीले त सबै मान्छेलाई बुझाउनु पर्यो नि कि इन्भाइरोमेन्ट कन्जर्भेसन गर्न जरुरी छ, किनभने एउटा मान्छेको गल्तीले पनि धेरै ठुलो डिस्ट्रक्सन हुन सक्छ। पहिलो कुरा त भनेको पब्लिक अवेरनेस ल्याउनु पर्छ, मान्छेहरूलाई सचेत बनाउनु पर्छ कि यदि त्यहाँनिर इन्भाइरोमेन्ट कन्जर्भेसन भएन अथवा इन्भाइरोमेन्ट कन्जर्भेसनको काम गरिएन भने हामीलाई हाम्रो सस्टेनेबल डेभलपमेन्ट हुने भएन, ठिक छ। र त्यहाँनिर धेरै रिसोर्सेसहरू एक्सपेक्ट भइसकेपछि के हुने भयो, प्रब्लमहरू आउने भयो। पब्लिक अवेरनेस गराउनु पर्यो, यस्तो खालको प्रब्लम्सहरू आउन सक्छ। हाम्रो ल्यान्डस्लाइड, सोइल इरोजन, फ्लडहरू सबै इन्भाइरोमेन्टल कन्जर्भेसन नगरेर आएको हो होइन। र यसलाई इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्न जरुरी छ, किनभने यसले हाम्रो हेल्थदेखि लिएर सबै कुराहरूमा असर गरिरहेको हुन्छ भनेर पब्लिक अवेरनेस गराउनु पर्यो। दोस्रोमा के गराउने, इन्टिग्रेटेड कन्जर्भेसन प्रोग्राम्स भनेर छ। इन्टिग्रेटेड कन्जर्भेसन प्रोग्राम्सहरू भनेको चाहिँ त्यहाँनिर हामीले इन्टिग्रेट गरेर, जस्तै विभिन्न मिलेर चाहिँ कन्जर्भेसन प्रोग्राम्सहरू गर्ने मान्छेहरू, जस्तै कोही इन्जिनियर हुन सक्छन्, कोही डक्टर हुन सक्छन्, कोही अरू विभिन्न प्रकारको प्रोफेसन्सहरू हुन सक्छ।
त्यो प्रोफेसन्सहरूको मान्छेहरू मिलेर गाउँको मान्छेहरू मिलेर चाहिँ यति एरिया चाहिँ कन्जर्भेसन एरियाज बनाऊ अथवा यति एरियामा प्रोटेक्सनहरू गरौँ, यसरी हामीले काम गरौँ ताकि रोडहरू कन्स्ट्रक्सन गर्दा, हस्पिटल्सहरू बनाउँदा, बिजुलीको पोलहरू गाड्दाखेरि यस्तो तरिकाले चाहिँ गाडौँ न त, ताकि इन्भाइरोमेन्टमा केही पनि असर नपुगोस् र सस्टेनेबल तरिकाले धेरै लामो समयसम्म चलाउन सकिन्छ भन्ने तरिकाले चाहिँ कन्जर्भेसन गर्न सकियोस् भनेर मिलेर चाहिँ काम गर्नुपर्छ। थर्डमा के आउँछ, पब्लिक पार्टिसिपेसन। हामीले चाहिँ प्रत्येक घरबाट मान्छेहरू आउँ। पब्लिक पार्टिसिपेसन भने चाहिँ सोसाइटीमा भएको मान्छेहरू चाहिँ पार्टिसिपेट गरेर काम भयो भने 10 जना, एकजनाले जति काम गर्छ 10 जनाले 10 गुणा गर्छ नि, वो सबैजना मिलेर काम गरेपछि चाहिँ एउटा भाव के आउँछ भने होइन हामीले सबैले बचाउनु पर्ने रहेछ है भन्ने कुराहरू आउँछ। जो यसमा असहमत छन् तिनीहरू पनि मिल्नै पर्ने हुन्छ। मिलेनन् भने त मान्छेहरूले अप्ठ्यारो मान्छन्, होइन किन मिलेन, यो नै हो कि क्या इन्भाइरोमेन्ट डिस्ट्रोय गर्ने भन्ने कुराहरू आउन सक्छ। त्यही भएर सबैजना मिलेर काम गऱ्यौँ भने राम्रोसँग पनि काम हुन्छ र एउटा रेस्पोन्सिबल काम पनि त्यहाँनिर हुन जान्छ। त्यसै गरी अर्को भनेको स्यानिटेसन। ठिक छ, के भयो त स्यानिटेसनको काम भयो। स्यानिटेसन भनेको के, स्वच्छ राख्ने। हाम्रो घरदेखि लिएर हामी घरलाई त स्वच्छ राख्छौँ, हामी आफूलाईदेखि कुरा गरौँ न, हामी बिहान उठेर के गर्छौँ, मुख धुन्छौँ, दाँत माझ्छौँ, सकेसम्म हामी नुहाउने कामहरू गर्छौँ, राम्रो सफा लुगाहरू लाउँछौँ, घरहरू सफा गर्छौँ। हाम्रो यो सानो घरलाई यदि सफा गर्छौँ भने पृथ्वी त हाम्रो कति ठुलो घर हो, यसलाई सफा गर्नु भनेको पनि त हाम्रो दायित्व हो होइन। हो यस्तो दायित्व बोध गर्नु पर्यो, बुझ्नु पर्यो कि हाम्रो घरलाई हामी सफा राख्ने यति कौतूहल हुन्छौँ कि यति सोध्छौँ कि भने हाम्रो वरिपरिको वातावरणलाई पनि त हामीले सफा राख्नुपर्छ। हो यस्तो कामहरू हामीले गर्ने, जस्तै आज चाहिँ गाउँ सफा गरौँ भन्ने, मठ मन्दिरहरू सफा गरौँ भन्ने, आज रुख बिरुवाहरू रोप्ने काम गरौँ न, हावा पनि त स्वच्छ बनाउनु पर्यो नि। हामीले देख्ने कुराहरू मात्र स्वच्छ बनाउने होइन, नदेख्ने कुराहरूलाई पनि हामीले के गर्नुपर्ने हुन्छ त, प्रोटेक्सन गर्न जरुरी छ। ठिक छ, हो सबैले टोल, पब्लिक प्लेस, रोडहरू सबै कुराहरू सफा गर्ने र जसको कारण हामीलाई कन्जर्भेसनमा चाहिँ हेल्प पुग्न जान्छ। ठिक छ, ल हामीले आज के को बारेमा पढ्यौँ त भन्दाखेरि इन्भाइरोमेन्ट डिग्रेडेसनको बारेमा पढ्यौँ र यसलाई कसरी कन्जर्भ गर्न सकिन्छ भन्ने कुराहरू पढ्यौँ। ठिक छ, यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ है त। मैले यहाँ नोट्सको तरिकाले लेखिदिएको छु, यो कुराहरूलाई तपाईँले चाहिँ राम्ररी लेख्नु होला। ठिक छ, यो नोट्सहरूलाई तपाईँले राम्ररी इनपुट गरेर लेख्न सक्नुहुन्छ र यसलाई नै बेसिस बनाएर तपाईँहरूले आफ्नो नोट्सहरू क्रिएट गरेर लेख्नु होला है त। ल यहाँसम्म केही प्रब्लम भयो भने तपाईँहरूले हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ, त्यसमा वाट्सएप गर्न सक्नुहुन्छ, भाइबरमा मेसेज पठाउन सक्नुहुन्छ। त्यसै गरी nepalonlineschool.org मा पनि तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। आजदेखि आफ्नो इन्भाइरोमेन्ट प्रोटेक्ट गरेर राख्ने बानी बसालौँ है। घर सफा गर्नुहुन्छ भने आफ्नो वरिपरि किन सफा नगर्ने होइन। हो त्यस्तो भावले चाहिँ, यस्तो फिलिङ्सले हामीले काम गऱ्यौँ भने मात्रै हाम्रो काम चाहिँ सफल हुन सक्छ। ठिक छ, ल आजको लागि यति नै। पढ्नु होला, राम्रो नोट बनाउनु होला। थ्याङ्क यू फर वाचिङ।